हामी विशेष गरी यो सामाजिक सुरक्षा कोषको विषयमा गैसस महासंघ र अन्तर्राष्ट्रिय गैसस सङ्घ एनजिओ फेडरेसन र एआइएन को संयुक्त आयोजनामा आज यो कार्यक्रम हुन गइरहेको छ। यहाँहरूले एकदमै छोटो नोटिसमा यहाँ उपस्थित भइदिनु भएको छ। सर्वप्रथम त हामी दुईटै गैसस महासंघ र अन्तर्राष्ट्रिय गैसस सङ्घ दुईटैको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो कार्यक्रम धेरै फर्मल पनि हुँदैन, यो अलिक इन्टरेक्टिभ बनाउन हामीले खोजिरहेका छौँ र म तैपनि छोटो एउटा चाहिँ यसलाई यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा म केही चाहिँ फर्मालिटी पनि सेमी फर्मालिटीमा जान गइरहेको छु। यसको लागि अनुमति माग्छु। म विलम्ब नगरिकन विशेष यो अत्यन्त महत्त्वपूर्ण विषयमा आज हामी छलफल गरिरहेका छौँ। त्यसकारण केही प्रस्तुतिपछि चाहिँ हामी यसलाई चाहिँ छलफलमा नि लानेछौँ र यहाँहरूका चाहिँ केही क्वेसन्सहरू अवश्य पनि होला नि। ती क्वेसन्सहरूलाई चाहिँ हामीले अब धेरै सहभागी हुनुभएको हुनाले अहिले पनि 360 जना भन्दा बढी भइसक्नु भएको छ। त्यो भएको हुनाले यहाँहरूले जे क्वेसन छन् च्याटमा राख्दै जानु होला। हाम्रो साथीहरूले विशेष गरी आज हामीसँग चाहिँ यो कुरालाई अलिकति नोट गर्न र फेसिलिटेट गर्नलाई चाहिँ हाम्रो गैसस महासंघको तर्फबाट कार्यकारी निर्देशक हुम भण्डारी, त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घको तर्फबाट चाहिँ हामीसँग चाहिँ पोलिसी एडभाइजर डाक्टर विशाल भण्डारी दुईजना क्वेसन्सहरूलाई चाहिँ नोट गर्दै हुनुहुन्छ र छलफलमा अनि त्यो क्वेसन्सहरूलाई उहाँले चाहिँ एक्सप्लोर गर्नुहुनेछ। त्यसकारण यहाँले च्याटमा क्वेसन जे जति छन् यहाँले आफूले नबुझेका कुरा अथवा जिज्ञासाका कुराहरूलाई राखिदिनु भयो भने भरे हामीलाई सजिलो होला। मैले यति भनिसकेर मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो कार्यक्रमको अध्यक्षता गरिदिनु म गैसस महासंघका आदरणीय अध्यक्षज्यू चितराम लामाज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजको हामीसँग अतिथिज्यूहरू हुनुहुन्छ। हामीसँग चाहिँ समाज कल्याण परिषदका सदस्य सचिव पुष्कर खातीजी हुनुहुन्छ। उहाँलाई म यो कार्यक्रमको आतिथ्यका लागि आग्रह गर्दछु। हस्, धन्यवाद। त्यसै गरी आजको कार्यक्रममा यो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक आदरणीय श्री कपिल देव देवाली सरलाई हामी निम्ता गरेका छौँ। उहाँलाई पनि मैले आसन गर्नको लागि आग्रह गरेँ अथवा आतिथ्यका लागि आग्रह गरेँ। यसै गरी हामीसँग अन्तर्राष्ट्रिय गैसस सङ्घका आदरणीय अध्यक्ष डाक्टर सुशील कोइराला हुनुहुन्छ। उहाँलाई पनि मैले आतिथ्यका लागि हार्दिक आग्रह गरेँ। नमस्कार सबैजनालाई। मैले अब यहाँ धेरै विशिष्ट महानुभाव देखेको छु। अन्तर्राष्ट्रिय गैसस सङ्घका प्रतिनिधिहरू अनि गैसस महासंघका पदाधिकारीज्यूहरू हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, त्यस्तै विभिन्न पदाधिकारीज्यूहरू हुनुहुन्छ, विभिन्न संस्थाका प्रतिनिधि हुनुहुन्छ। यहाँ मैले धेरै महासंघका अध्यक्षज्यूहरू पनि देखेको छु। मैले सबैलाई एकमुष्ट रूपमा यथास्थानमा आतिथ्यता गर्न आसन गर्न आग्रह गरेँ। समय यसलाई धेरै ढिला नगरौँ भनेर, विषयवस्तु महत्त्वपूर्ण भएको हुनाले छलफलतिर अलिक केन्द्रित हौँ भन्ने हिसाबले यति भनिसकेर मैले अब सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन म अन्तर्राष्ट्रिय गैसस सङ्घ एआइएनका अध्यक्ष आदरणीय डाक्टर सुशील कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद अर्जुनजी। यहाँ उपस्थित आजका यस कार्यक्रमका अध्यक्ष एनजिओ फेडरेसनका अध्यक्ष चितराम लामाज्यू, समाज कल्याण परिषदका सदस्य सचिवज्यू पुष्कर सर, त्यसपछि गएर सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि सर लगायत सम्पूर्ण एनजिओ फेडरेसनका पदाधिकारीहरू, स्टाफहरू, एआइएनका मेम्बर्सहरू, मेम्बर अर्गनाइजेसनका प्रतिनिधिहरू तथा स्टाफहरू लगायत यहाँ उपस्थित सम्पूर्णहरूलाई हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। र अघि नै भने जस्तै यो कार्यक्रम आजको अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ हल्ला आइरहेछ है, कोही कोहीले माइक म्युट गरिदिनु होला प्लिज। आजको चाहिँ सहभागिता उल्लेखनीय छ। अहिले मैले 414 जना देखिरहेको छु। आजको यो छोटो समयमा यो आयोजना गरिएको यो छलफल कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएकोमा म आयोजकको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज म एउटा सानो प्रस्तुति पनि राख्न गइरहेको छु यो आजको वेलकम स्पिचसँगै। र आजको यो कार्यक्रममा ढिला नगरी यहाँलाई पुनः एकपटक आजको महत्त्वपूर्ण विषय किन पनि महत्त्वपूर्ण यो हो भने अर्गनाइजेसनको हिसाबले त महत्त्वपूर्ण नै हो, तर हामी एज ए इन्डिभिजुअल पनि अत्यन्तै महत्त्वपूर्ण भएकोले हामीले आजको यो छलफल कार्यक्रम राखेका हौँ। त्यसको लागि एनजिओ फेडरेसनलाई, कोअर्डिनेसनको लागि म विशेष धन्यवाद दिन चाहन्छु। म्युट गरिदियो भने चाहिँ डिस्टर्ब भयो, होस्टले गरिदिँदा हुन्छ। त्यसै गरी एसएसएफले नै आज टाइम दिनु अझै
एसएसएफ को कार्यकारी निर्देशक त्यसपछि हामीसँग समाज कल्याण परिषदबाट सदस्य सचिवजी नै हुनुहुन्छ। उहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र आजको विशेष छलफल किन पनि महत्त्वपूर्ण छ भने असारको डेडलाइन आउँदै गरेको अवस्थामा चाहिँ हामीले यो छोटो समयमा आजको यो कार्यक्रम राखेका हौँ, किनकि असारभित्र एउटा प्रोभिजन छ जुन अनुसार हामी धेरैभन्दा धेरै चाहिँ जानुपर्ने अवस्था पनि हुनसक्छ। त्यही विषयमा आज हामी छलफल गर्दैछौँ र आज म चाहिँ यहाँलाई स्वागत गरेपछि सर्वप्रथम म नेपाली नागरिकको हिसाबले पनि केही कुरा राख्छु आजकोमा, किनभने यो एज अ नागरिक पनि राख्न पाइयो। त्यो पछि दोस्रोमा एसएसएफमा जोइन गर्दा हामी कन्ट्रिब्युटर पनि हुने हो, त्यसको एउटा सहभागी हुने, एउटा हामीले आफ्नो पैसा राख्ने हो त्यहाँ। त्यसले गर्दा एज अ त्यस्तो कन्ट्रिब्युटरको हिसाबले पनि म बोल्न गइरहेको छु थोरै, किनकि वी हेभ टु रिप्रेजेन्ट अल द स्टेक होल्डर्स। तेस्रो चाहिँ एआइएनको चेयरको हिसाबले पनि म आज यहाँ आफ्नो कुराहरू राख्न गइरहेको छु। र चौथो चाहिँ थोर बहुत रूपमा चाहिँ सोसियल सेक्युरिटीको बारेमा, सोसियल प्रोटेक्सनको बारेमा केही हदसम्म चाहिँ अन्तर्राष्ट्रिय एक्सपोजर र जानकारी भएको हिसाबले पनि आफ्ना केही चासोका विषयहरू यहाँ राख्न बोल्न गइरहेको छु। यति भन्दै मैले अब यहाँ केही कुरा राख्नै पर्ने हुन्छ। विशेष गरेर एआइएनले र एनजिओ फेडरेसनले केही समय अगाडि नै विभिन्न मागहरू राखेर संयुक्त रूपमा चाहिँ एसएसएफसँग पहल गरेको थियो, तर धेरै जसो बुँदाहरू चाहिँ अझै पनि एड्रेस भएको अवस्था चाहिँ छैन। र सँगसँगै अहिले एउटा अफर ल्याएर असारभित्र हुनेहरूले चाहिँ पेन्सन योजनामा सहभागी नभए पनि हुने भन्ने खालको कुराहरू आइरहेको छ र त्यसले गर्दा पनि एउटा निर्णय छिटो गर्नुपर्ने भएको हुनाले आज यो मिटिङ राखिएको हो। र अर्को कुरा चाहिँ आज पनि हामीले उठाउनु पर्ने विषय के छ भने म्याक्सिमम बेनिफिट र रिटर्नका कुरा हुन्। तपाईँ हामीले चाहिँ यो आफ्नै पैसा राख्ने हो, यहाँ हामीले कन्ट्रिब्युसन गर्ने हो, दिस इज हार्ड अर्न मनी, यो हाम्रो परिश्रमले पसिनाले कमाएको मनी हो। तपाईँ हामी सबै मजदुरको हिसाबले यो चाहिँ आइएलओको कन्भेन्सन अनुसार गर्ने भनेर लागेको हुनाले चाहिँ तपाईँ हाम्रै पैसा राख्ने भयो हुनाले चाहिँ तपाईँ हाम्रो चासो हुनु स्वाभाविक हो। त्यही भएर हामीले एसएसएफसँग राखेका कुराहरू यो कुनै विरोध होइन, कुनै गुनासो होइन कि हाम्रा सरोकारका विषय हुन् र यो विरोध भन्दा पनि हामीलाई चाहिने अब हामी एज नागरिक त हामीले संविधान त संशोधन गर्न पाइन्छ, व्यवस्था त परिवर्तन गर्न पाइन्छ भने अब यो एसएसएफमा भएका प्रावधानहरूको विषयमा हामीले कुरा उठाउनै नपर्ने भन्ने कुरा हुँदैन। र यो चासो राख्दै गर्दा, सरोकार राख्दै गर्दा चाहिँ यसलाई विरोधको रूपमा नलिनु हुन अनुरोध गर्न चाहन्छु, किनकि अब त्यहाँ कैयौँ प्रावधानहरू छन् जुनलाई हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ ट्याक्स नै प्रोग्रेसिभ ट्याक्स छ नेपालमा। त्यसले गर्दाखेरि के छ भने हामीले चाहिँ आफ्नो कमाइको आधारमा ट्याक्स तिर्दै आइरहेको हुँदाखेरि अब फेरि गएर तपाईँको एसएसएफमा नि फेरि प्रोग्रेसिभ लाइँदा चाहिँ यो अलिकति ओभर बर्डन है, त्यसले गर्दा अलि फेयर हुँदैन कि भन्ने कुराहरूतिर मेरो चासो छ। त्यो कुराहरू यहाँ अलिकति छलफलको लागि एसएसएफबाट यो कुरा होस् भन्न चाहन्छु, किनकि इन्सुरेन्स लगायत कन्ट्रिब्युसनमा आधारित भन्ने, त्यसपछि गएर इन्सुरेन्स लगायतका विषयहरूमा चाहिँ अब यसलाई चाहिँ प्रोग्रेसिभ भनेर मिलान गर्दाखेरि अब यो कन्ट्रिब्युसनको आधारमा भएन भन्ने देखिन्छ। त्यसै गरी हाम्रा मागहरू सम्बोधन हुनु पर्यो सकेसम्म, र नभए पनि आगामी दिनमा चाहिँ छलफल गरेर चाहिँ अगाडि बढ्नको लागि एउटा वातावरण बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग छ। र विशेष गरेर एनजिओ सेक्टरहरूलाई चाहिँ दुईवटा अप्सन हो। एउटा अप्सन त हजुरको धेरै जसो एनजिओहरूको आफ्नै इन्सुरेन्स, आफ्नै सिआइटी अथवा प्रोभिडेन्ट फन्डमा व्यवस्था भएको हुनाले एक लेभलको सोसियल सेक्युरिटी अलरेडी थियो, त्यसलाई नै सरकारले कन्टिन्यू गर्न दिएको भए सबैभन्दा सहज हुन्थ्यो। अहिले जस्तो दुविधा र धेरै अलमल पनि हुन्थेन होला। तर अब एक्ट आइसक्यो, अब यो संशोधन गर्न सम्भव छैन भने पनि हाम्रा जायज गुनासाहरू, जायज मागहरूलाई चाहिँ, जायज सरकारहरूलाई चाहिँ एसएसएफले चाहिँ अब कति चाहिँ उहाँको लेभलबाट होला, कति चाहिँ मन्त्रालय अथवा हायर लेभल क्याबिनेटबाट होला, एक्टै परिमार्जन गर्नुपर्ने हो कि होइन, त्यो विषयमा चाहिँ अब कुराहरू राख्नको लागि अनुरोध गर्दै म एउटा प्रस्तुति गर्न गइरहेको छु। यो स्क्रिन सेयर गर्छु म, र हाम्रा कुन कुन मागहरू थिए र के पुरा भयो, के बाँकी छन् भन्ने यहाँलाई सेयर गरेपछि आई थिङ्क इट विल बी मोर क्लियर। अनि यही बुँदामा रहेर चाहिँ म हाम्रो कपिल मणि सरलाई चाहिँ एन्सर गर्नलाई अथवा गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। होस्टले चाहिँ मलाई इनेबल गर्नुपर्ने भयो प्रेजेन्टेसनको लागि। स्क्रिन सेयरको लागि होस्टले मलाई पर्मिसन दिनुपर्ने भयो। उहाँलाई स्क्रिन सेयरको दिनु न। हजुर अहिले को होस्ट हुनुहुन्छ? अब मिल्छ? ल भयो। हुन्छ, यहाँ अरूको म्युट पनि गर्नु सर, सबको स्क्रिन सेयर भयो नि, देख्नु भएको छ नि? छ एकदम ठिक छ। ल ठिक छ। सामाजिक सुरक्षा कोषमा सहभागिताका लागि गैसस महासङ्घ र एआइएनको संयुक्त माग तथा त्यसको सम्बोधनको विषयमा चाहिँ अब मैले सानो प्रेजेन्टेसन गर्न गइरहेको छु। यो चाहिँ हामीले संयुक्त पहल गरिरहेका थियौँ। हामीले चाहिँ सहकार्य गर्दैछौँ, प्रोग्राम पनि सधैँ इम्प्लिमेन्ट सँगसँगै गर्ने भएको हुनाले र एकअर्काका पार्टनर पनि भएको हुनाले एनजिओ फेडरेसन र एआइएन चाहिँ संयुक्त रूपमा यो विषयमा पनि पहल कदम विगतदेखि गर्दै आइरहेको छ। यसमा हामीले केही मागहरू राखेका थियौँ, त्यो चाहिँ हजुरहरूलाई एउटा रिफरेन्सको लागि, एउटा क्लियर हुनको लागि र आजको छलफलको मुख्य विषय बुँदाहरू हुने हुनाले मैले प्रस्तुत गर्न गइरहेको छु।
र यो चाहिँ अहिले पछि हामी सेयर पनि गरौँला, यो तपाईँहरूले पछि पनि हेर्न सक्नुहुन्छ रेफरेन्सको लागि। र यो चाहिँ रेकर्ड पनि गर्नुभएको छ, पछि साथीहरूले रेकर्डिङ पनि सेयर गर्न सक्नुहुन्छ आजको प्रेजेन्टेसन। र यो गइसछ महासङ्घ र एआइएनको तर्फबाट 2076 मङ्सिर 6 गते फुल स्क्रिनमा सेयर गर्नु न सर प्लिज। हुन्छ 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 भयो। 2076 मङ्सिर 6 गते नै 9 बुधे संयुक्त माग राखी सामाजिक सुरक्षा कार्यक्रमलाई योगदान मैत्री बनाउन अनुरोध गरेको थियो र त्यसमा विभिन्न सङ्घ संस्था र कोषबीच पटक पटक छलफल भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। एआइएन एनजिओ फेडरेसन एसएसएफमा चाहिँ विभिन्न चरणमा छलफल भएको, विभिन्न समयमा भेटघाट भएको र एक आपसमै पनि एआइएन भित्रै पनि विभिन्न हाम्रा सङ्घ संस्था मेम्बरहरू बिचमा नि धेरै पटक यो विषयमा विभिन्न चरणमा छलफल भएको छ। र यो सबैको चाहिँ एउटा आफ्नो कमाइ, आफ्नो एउटा स्यालेरी, आफ्नो एउटा लगानी, आफ्नो एउटा फ्युचर, एउटा भविष्य पनि जोडिएको हुनाले यसमा सबैको अत्यन्तै धेरै चासो भएको हुनाले आज सहभागिता पनि राम्रो छ। हामीले सक्दो धेरै स्टाफहरू सहभागी बनाउन अनुरोध पनि गरेका थियौँ। र सामाजिक सुरक्षा कोषबाट चाहिँ हाम्रो मागलाई चाहिँ 2077 10 महिना 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धमा कार्यविधि संशोधन भएको जानकारी गराउन चाहन्छु। र यसमा चाहिँ 9 बुधे हाम्रा मागहरूमा केही मात्रै संशोधन भएको र धेरै बाँकी रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा पहिलो माग चाहिँ हाम्रो के थियो भने नागरिक लगानी कोष र सञ्चय कोषमा रहेको बचतलाई सामाजिक सुरक्षा कोष स्थापना भएपछि फिर्ता लिने व्यवस्था मिलाउन समन्वय गर्नुपर्ने। अहिले नि यो छ कि अब कति ब्याङ्कले चाहिँ राजीनामा दिएर आए अथवा के गर्यो भन्ने न्युज छ होइन। अब अस्ति पनि हामीले एसएसएफ इडीलाई भेट्दा नि हामीले यो कुरा राखेका थियौँ। अब हामी चाहिँ इपिएफ अथवा चाहिँ प्रोभिडेन्ट फन्ड अथवा सिआइटी लगानी कोष छोडेर आउने हो भने कम्तीमा त्यताको पैसा झिक्न दिए, त्यताको हिसाब किताब त्यतै मिलान गर्न दिएर यता नयाँ सुरुवात गर्न दिए एउटा सजिलो हुन्थ्यो भन्ने कुरा। उहाँहरूले चाहिँ होइन लोन पनि र त्यहाँको पैसा पनि यता ट्रान्सफर गरेर स्वाप गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन। यो विषयमा चाहिँ अलिकति क्लियर हुन जरुरी छ र हामीलाई चाहिँ त्यताको पैसा त्यतै हामीले हिसाब किताब मिलाएर नयाँ सुरुवात गर्न पायो भने व्यवहारिक हुन्थ्यो भन्ने कुराहरू छ। यो विषयमा हामी प्रश्न हुन चाहन्छौँ। त्यसै गरी चाहिँ हजुरको यो चाहिँ अलिकति मात्रै सहजीकरण गर्ने भन्ने कुरा भएको छ, तर अब यो स्वापकोतिर आयो कि हामीले चाहिँ अब यो पहिलाको पैसा उतै झिक्ने अथवा राजीनामा नगरे पनि पैसा झिक्ने व्यवस्था, किनभने हामीले चाहेर चाहिँ यो त्यहाँबाट सिआइटीबाट अथवा प्रोभिडेन्ट फन्डबाट हामी चाहिँ एसएसएफमा आउन खोजेको भन्दा पनि अब सरकारले नयाँ कानुन ल्याएको हुनाले त्यो मान्दै गर्दा चाहिँ हामी एसएसएफमा आउनुपर्ने हुँदा अब उता राजीनामा नदिइकन त्यो पैसा झिक्न मिल्ने व्यवस्था बनाइनु पर्यो सरकारले कि स्पेसल डिरेक्टिभ ल्याएर, होइन भने चाहिँ यो विषयमा सहजीकरण गरिदिनु पर्ने भन्ने हाम्रो एउटा अनुरोध हो। यो माग पनि अझै पुरा भएको छैन। र दोस्रो गरेर औषधि उपचार खर्च कोषले नै सबै तिर्नुपर्ने वा हाल भएको 1,25,000 र 25,000 औषधि उपचार व्यवस्थालाई न्यूनतम मानि योगदानकर्ताको योगदानको अनुपातमा औषधि उपचार खर्चको सीमालाई बढाउनु पर्ने भन्ने कुराहरू छ। यो चाहिँ संशोधनले पनि सम्बोधन नभएको हुनाले आज पनि यो कुरा यहाँलाई राख्न चाहेँ। यसैले गर्दा आजको यो मिटिङ पनि जरुरी भएको। एनजिओ र आइएनजिओमा चाहिँ यो विषयमा धेरै छलफल भएको छ, किनकि कतिपय मेडिकल इन्सुरेन्सहरू विभिन्न सङ्घ संस्थाको योभन्दा बढी छ र त्यसपछि अलरेडी यसमा कन्ट्रिब्युसन गरेपछि चाहिँ सक्दो धेरै इन्क्लुजिभ हुनुपर्छ भन्ने खालको कुराले गर्दा चाहिँ औषधि उपचारमा चाहिँ खर्चमा चाहिँ कोषले चाहिँ अलि राम्रो स्किम ल्याउनुपर्छ भन्ने हाम्रो अनुरोध हो। यो चाहिँ अहिलेसम्म सम्बोधन भएको छैन, त्यसैले हाम्रो माग जारी छ। त्यसै गरी अर्को चाहिँ व्यवसायजन्य रोगको हकमा रोजगार छोडेको 2 वर्षसम्म पनि औषधि उपचारको व्यवस्था भए जस्तै रोजगार अन्त भएका योगदानकर्तालाई कम्तीमा 6 महिना वा 1 वर्षसम्म औषधि उपचारको व्यवस्था गरिनुपर्ने। एउटा रोजगारी अन्त भएर अर्को रोजगारी प्राप्त गर्न समय लाग्न सक्ने भएकाले यो व्यवस्था अपरिहार्य भएको, किनकि बिचमा त हाम्रो इन्सुरेन्स हुने भएन नि त। बिचमा हाम्रो इन्सुरेन्स हुने भएन, अरू बेला हामीले कन्ट्रिब्युसन गरिरहेको हुने भयौँ। तपाईँ हाम्रो रोजगार भनेको त अब प्रोजेक्ट फन्डिङमा भर पर्ने कुरा हो। बेला बेला यो असारे खेती अथवा तपाईँको के अरे आकाशे खेती जस्तो बेला बेला प्रोजेक्टहरू क्लोज हुने आउने प्रोजेक्ट साइकलहरू हुँदै गर्दा चाहिँ हामीलाई बेला बेला चाहिँ टर्नओभर पनि हुन्छ, जब छोड्ने जोइन गर्ने बिचमा खाली बस्ने पनि अवस्था हुन्छ। त्यसले गर्दा यसलाई पनि हाम्रो आवश्यकतालाई मध्यनजर गरेर यसलाई एड्रेस गर्नुपर्ने अवस्था छ। यो माग अझै जारी छ। त्यसै गरी सबैभन्दा अगाडि ब्याङ्कर एसोसिएसन लगायत अरूले पनि उठाएको र अहिले हाम्रो एआइएन र एनजिओ फेडरेसनले उठाएको अर्को 4 नम्बरको बुँदा के हो भने पति वा पत्नी दुवै योगदानकर्ता भएमा निजको पति या पत्नी कुनै एकजनाको मृत्यु भएमा निवृत्ति भरण नपाउने व्यवस्था परिमार्जन गरी जीवित पति पत्नीलाई आफ्नै निवृत्ति भरण भए पनि थप निवृत्ति भरण दिनुपर्ने व्यवस्था कायम हुनुपर्ने भन्ने माग चाहिँ यो राखेको छ। यो पनि के भने योगदानमा आधारित भएको हुनाले चाहिँ योगदान अनुसार पाउनु पर्यो भन्ने कुराहरू चाहिँ यसमा छ, किनकि अब यसमा 2 जनाको कोही एकजना मात्रै हुँदा त जस्ट देखिएला, तर 2 जनाले कन्ट्रिब्युसन गरेको आधारमा चाहिँ रिटर्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ धेरैको माग छ। त्यसै गरी अझै सबैभन्दा महत्त्वपूर्ण त यो बेरोजगार सहायता योजना समावेश गरिनुपर्ने भन्ने छ। एउटा रोजगार समाप्त भएपछि अर्को रोजगारी पाउने समय सीमालाई कुलिङ पिरियड 6 महिना बनाई निजले पाउने सुविधा उल्लेख गर्नुपर्ने, किनभने बेरोजगारी भत्ताको कुरा यहाँ आयो।
सरकारले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर राखेको छ भने अब यहाँ सिआइटी तपाईँको के अरे एसएसएफ आउँदै गर्दा चाहिँ कम्तीमा भोलि बेरोजगार भयो भने पनि हामीलाई केही समय चाहिँ यो कसले हेर्छ है भन्ने खालको कुनै स्किम भयो भने अथवा राज्यले त्यसमा कन्ट्रिब्युसन गर्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ यसमा छ। यो पनि अहिलेसम्म सम्बोधन भएको छैन, त्यही भएर नयाँ संशोधन जरुरी छ। यसमा चाहिँ राज्यले के पहल गर्न सक्छ, एसएसएफले गर्नु पर्यो भन्ने हाम्रो विनम्र अनुरोध छ। त्यसै गरी 6 नम्बर बुँदा चाहिँ ऋण सुविधा पाउनुपर्ने भन्ने छ। यो चाहिँ के पार्सियली सम्बोधन भएको छ। अब नागरिक लगानी कोष र सञ्चय कोषमा जस्तै अब त्यसमा कुनैमा 90% थियो भने यसमा 80%सम्म विशेष सावटी लिन सकिने व्यवस्था उल्लेख भएको चाहिँ अहिले संशोधनमा आएको छ। र अर्को चाहिँ मुनाफाका आधारमा प्रतिफल दिन सकिने उल्लेख छ। यसले गर्दा केसम्म यो बुँदा चाहिँ सम्बोधन भएको छ हाम्रो मागको, त्यसको लागि चाहिँ हामी एसएसएफलाई धन्यवाद दिन चाहन्छौँ। र अर्को चाहिँ अझै क्लियर हुनुपर्ने चाहिँ योगदानकर्तालाई आयकरमा दिने छुट सम्बन्धमा यो पनि आंशिक सम्बोधन भएको संशोधनमा, तर 5 लाखसम्मको आयकरमा छुट दिने उल्लेख यो विषयमा अझै प्रश्नता आवश्यक। किनभने पहिला ग्रेजुटी र तपाईँको के अरे एकातिर ग्रेजुटी एकातिर सिआइटी पनि हुन्थ्यो होइन, त्यसपछि गएर अब यो सबै एकै ठाउँमा आएर जोडिने पनि भयो। र त्यसपछि गएर अर्को सोसियल सेक्युरिटी ट्याक्स 1% थियो। अस्ति कपिल सरसँग कुरा गर्दा चाहिँ त्यो 1% तिर्न पर्दैन भन्ने कुरा पनि आएको थियो। यो के हिसाबले मिलान भएको छ। अब अहिले नयाँ यसमा स्किममा जाँदा चाहिँ ट्याक्स इम्प्लिकेसन के पर्छ भन्ने कुरामा एआईएलले राम्रो होमवर्क गर्दा अब केही कम्पेरिजनहरू चाहिँ छन्, त्यो हामीले चाहिँ त्यो फाइन्डिङहरू चाहिँ सेयर गर्न सक्छौँ इच्छुकहरूलाई। यसमा नि अलिकति अहिले कपिल सरले क्लियर बनाइनु भने सजिलो होला, किनकि अब असार सकिएपछि अब नयाँ आर्थिक वर्षसँगै धेरै संस्थाहरू एसएसएफमा जाँदै गर्दा हामी ट्याक्स इम्प्लिकेसनमा क्लियर हुनु जरुरी छ। र अर्को अझै महत्त्वपूर्ण विषय भनेको सरकारले अब सुरक्षित मातृत्वको कुराहरू गर्दै आइरहेको, सेवा प्रदान गर्दै आइरहेको अवस्थामा र यहाँ चाहिँ 6 महिना रहेछ। कुनै आइएनजिओले चाहिँ 4 देखि 6 महिना अनिवार्य तलबी बिदा दिने व्यवस्था छ। विभिन्न सङ्घ संस्थामा विभिन्न प्रावधान छ भने एसएसएफमा चाहिँ आंशिक सम्बोधन भएको छ। यसमा 60 दिन पुरा तलब दिने र बाँकी 38 दिन चाहिँ 60% मात्रै तलब दिने भने छ। यसो गर्दा चाहिँ कुनै संस्थालाई त यसले एड्रेस गर्ला, तर धेरै संस्थाहरूले चाहिँ अब खाइपाई आएको सेवा सुविधामा यसले पनि कटौती हुने र अब अर्को एउटा प्रावधान अनुसार चाहिँ खाइपाई आएको सेवा सुविधा कटौती हुन नहुने भन्ने हिसाबले हेर्दा पनि यो अलिकति बाजिन जान्छ। त्यसै गरी मेडिकल इन्सुरेन्सको हकमा पनि खाइपाई आएको सुविधाभन्दा कम हुन जाने हुनाले चाहिँ त्यसमा नि विरोध भएको छ। त्यसमा पनि अब संशोधनको लागि सम्बोधन गर्नको लागि हाम्रो तर्फबाट माग भएको हो। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो 9 नम्बर बुँदामा छ। यसमा पनि अन्तर्राष्ट्रिय अथवा गैर सरकारी संस्थामा चाहिँ रोजगारी सुनिश्चितता हुन वैदेशिक सहयोगको भर पर्नुपर्ने हुँदा रोजगारी सुनिश्चित हुने ग्यारेन्टी हुँदैन। त्यसैले योगदानकर्ताले सामाजिक सुरक्षा कोषमा सञ्चय कोष र उपदान बापत जम्मा गरेको रकमबाट 90% ऋणसम्म लिने व्यवस्था कायम हुनुपर्ने भनेकोमा यसमा 80% गरेको छ। र यो बाहेक चाहिँ अब के भने तपाईँ हाम्रो 6 महिने 1 वर्ष 3 महिने अथवा सर्ट टर्म विभिन्न पिरियडको जब हुने हुँदा चाहिँ अब जब छोड्यो त्यसपछि बिचमा खाली बस्नु पर्यो, पैसा झिक्न पर्यो भने चाहिँ यो उपदानको कुराहरूमा चाहिँ र पेन्सनको कुरामा चाहिँ 60 वर्ष पुग्नुपर्ने अथवा रिटायर हुनुपर्ने अथवा अहिले पैसा राखेर पछि झिक्नुपर्ने भन्ने कुराहरू पनि आएका छन्। त्यो कुरा पनि अलिकति क्लियर हुनु पर्यो। र धेरै साथीहरूको माग के छ भने चाहिँ अब जब छोडेपछि चाहिँ अहिले जस्तो सिआइटीबाट पैसा झिक्न पाइन्छ लगानी कोषबाट, त्यसै गरी चाहिँ पैसा झिक्न पाउने व्यवस्था हुनु पर्यो। किनभने अब 80-90 के अरे अझै 21 वर्षको मान्छेले अब पैसा जम्मा गर्न थाल्यो, 60 वर्ष चाहिँ पेन्सन कुरो बस्न सक्दैनौँ भन्ने कुराहरू आछ। र अर्को चाहिँ एसएसएफ आफै पनि पेन्सनको स्किममा अलिक क्लियर नभएको हुनाले अझै हामीले होमवर्क गर्नु भने हामी चाहिँ अब सोसियल प्रोटेक्सन सामाजिक संस्था भएको हुनाले यसै पनि हाम्रो सामाजिक उत्तरदायित्व छ। हामी आफै पनि भल्नरेबल पपुलेसनलाई सपोर्ट गरिरहेको कार्यक्रमहरू छ र गरिबीको रेखामुनि रहेका भल्नरेबल जसलाई यो सहयोग आवश्यकता छ त्यस्तालाई राज्यले हेर्नुपर्छ भन्ने मान्यता र प्रिन्सिपलमा रहेर काम गर्ने भएको हुनाले चाहिँ हामी सामाजिक सुरक्षा आफै यो प्रावधानको विरोधमा होइन, सामाजिक सुरक्षाको सैद्धान्तिक रूपमा हामी सहमत छौँ। यो आफैमा एउटा राम्रो प्रयास हो, भलै यो चाहिँ इनफ छैन। हामीले चाहिँ सोसियल प्रोटेक्सन एक्ट, सोसियल प्रोटेक्सन पोलिसी र सोसियल प्रोटेक्सन स्ट्राटेजी बनाएर अझै एसएसएफ त एउटा कम्पोनेन्ट मात्रै हो, सोसियल प्रोटेक्सनको एउटा कम्पोनेन्ट मात्रै हो। ओभरअल सोसियल प्रोटेक्सनमा हामी जानुपर्छ र राज्यले अलिअलि सोसियल प्रोटेक्सनका वृद्ध भत्ता लगाएका केही स्किमहरू त गर्दै आइरहेको छ, त्यसलाई अझै व्यवस्थित बनाएर जानुपर्ने छ। यति हुँदाहुँदै पनि अहिले हाम्रो चासोको विषय र आजको छलफलको विषय चाहिँ ओभरअल सोसियल प्रोटेक्सन नभएर सोसियल सेक्युरिटी फन्ड, सोसियल सेक्युरिटी भएको हुनाले यही विषयमा हामी केन्द्रित छौँ। र भविष्यमा पनि एआइएन, एनजिओ फेडरेसन लगायत ब्याङ्कर्स एसोसिएसन होला, अरू होलान्, स्टेक होल्डरलाई पनि सँगसँगै लिएर इङ्गेज गरेर अब यो संशोधन चाहिँ कसरी व्यवहारिक बनाउने, स्किमलाई कसरी अपिलिङ बनाउने र कसरी चाहिँ
सबै स्टेक होल्डरका चासोहरूलाई चाहिँ सुनिश्चित पार्ने भन्ने कुरामा चाहिँ हाम्रो मागको सम्बोधन गर्नको लागि चाहिँ एसएसएफको लिडरसिपले विशेष पहल गरोस् र आवश्यकता अनुसार मन्त्रालयसँग छलफल कार्यक्रम राख्न पनि अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म हाम्रा विषय यिनै हुन्। यसले चाहिँ अहिलेसम्म कुरालाई एक लेभलको हजुरहरूलाई रिमाइन्ड गर्ने र क्लियर बनायो होला भन्ने आशा राख्दै अब यो कार्य यिनै मुद्दाहरूमा चाहिँ रहेर छलफल गर्न र हामी समाज कल्याण परिषदबाट हाम्रो सदस्य सचिवज्यू नै हुनुहुन्छ र समाज कल्याण परिषदबाट पनि एनजिओलाई चाहिँ एसएसएफमा जानलाई एउटा सर्कुलर एउटा सूचना आइसकेको हुँदा चाहिँ हामीले उहाँलाई एउटा अनुरोध गर्ने कुरा के हो भने यो एनजिओ भन्दा नि अब हुन त संस्था जाने हो, तर पनि यसमा व्यक्तिहरू इन्भल्भ हुने, व्यक्तिहरूको पैसा जाने, स्यालेरीबाट काटेर जाने सबै कुरा भएको हुनाले चाहिँ अब यो चाहिँ डिरेक्टली चाहिँ संस्था मात्रै नभएर व्यक्तिहरू इम्प्लोइहरू पनि इन्भल्भ हुने र उनीहरूलाई डिरेक्टली एफेक्ट गर्ने भएको हुनाले चाहिँ र हाम्रा जायज मागहरूको सम्बोधनमा चाहिँ यसै सोसियल वेलफेयर काउन्सिल आज उपस्थित भएर हामीलाई मोरल सपोर्ट प्रदान गर्नुभएको छ। उहाँहरूको दुईटा रोल छ। अब उहाँ सरकारको पनि प्रतिनिधित्व गर्नुपर्ने छ, हामीलाई पनि फेसिलिटेट गर्नुपर्ने छ, रेगुलेट गर्नुपर्ने छ। यति हुँदाहुँदै पनि हाम्रा जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा चाहिँ एसडब्ल्युसीले नि सार्थक पहल गरेर एसएसएफ लगायत श्रम मन्त्रालय लगायतमा चाहिँ हामीलाई सहजीकरण गरिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी एसएसएफका कार्यकारी निर्देशकलाई पनि आवश्यक मागहरू सम्बोधन गर्नको लागि विभिन्न छलफल कार्यक्रमहरू राख्ने, मन्त्रालयसँग समन्वय गर्न पनि एआइएन र एनजिओ फेडरेसनलाई पनि निमन्त्रणा गर्न अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँलाई पुनः एकपटक आजको यो कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण एनजिओका पदाधिकारीहरू, प्रतिनिधिहरू, कर्मचारीहरू लगायत यहाँ उपस्थित गेस्टहरू र आयोजकलाई विशेष धन्यवाद दिँदै म छलफल कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर सुशील कोइरालाज्यू, एआइएनको अध्यक्षज्यू। अत्यन्त महत्त्वपूर्ण यो चाहिँ प्रस्तुति पनि गर्नुभयो र यो प्रस्तुतिलाई च्याटमा राखिदिन म डाक्टर विशाल भण्डारीलाई मैले आग्रह गरेँ। यसै गरी मैले चाहिँ च्याटमा धेरै कुराहरू आएको हुनाले डाक्टर विशाल भण्डारी एआइएनबाट र गैसिस महासङ्घबाट हाम्रो हुम भण्डारीज्यूलाई चाहिँ च्याटको कुराहरूलाई नोट गरिदिनु र भरे चाहिँ छलफलमा समराइज गरिदिनु पनि आग्रह गरेँ। अब यसै सन्दर्भमा अलिकति यो गैसिस महासङ्घले आफ्नो हिसाबले केही व्यावहारिक पक्षहरू पनि केही चाहिँ छलफल गरेको छ, त्यसलाई छोटोमा राखिदिनु न। म गैसिस महासङ्घका महासचिव आदरणीय रामप्रसाद सुवेदीलाई आग्रह गर्दछु। अनम्युट गरेर बोल्नु होला। धन्यवाद हाम्रो उपमहासचिवज्यू, कार्यक्रमका अध्यक्ष हाम्रो गैसिस महासङ्घका अध्यक्षज्यू, आजका प्रमुख वक्ता विशेष गरेर हाम्रो कार्यकारी निर्देशक चाहिँ सामाजिक सुरक्षा कोषको हुनुहुन्छ हाम्रो चाहिँ कपिल देव ग्यावली सर, समाज कल्याण परिषदको सदस्य सचिव पुष्कर खातीजी हुनुहुन्छ, हाम्रो एआइएनको अध्यक्षज्यू, लगायत यहाँ उपस्थित हाम्रो गैसिस महासङ्घका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यहरू, प्रदेशका अध्यक्ष, सचिव लगायत प्रदेश कमिटी, केन्द्रका जिल्लाका अध्यक्षज्यूहरू र यहाँ जोडिनु हुने विभिन्न महासङ्घका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू र सम्पूर्ण यहाँ सहभागी, अहिले 500 जना सहभागीहरू हुन्छ, सबैलाई म एकमुष्ट चाहिँ अभिवादन भन्न चाहन्छु। र यो सुरक्षा, सामाजिक सुरक्षा कोष अत्यन्त अब म चाहिँ राम्रो विषय हो, तर पनि अलिकति हामीलाई अप्ठ्यारो छ। किनभने हामी गैर सरकारी संस्थाहरूले परियोजना 3 महिनादेखि 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष, 15 महिना, 18 महिना, 30 महिना म्याक्सिमम गयो भने 5 वर्षभन्दा हाम्रो कुनै पनि एउटा परियोजना जान्न। परियोजना त्यो 5 वर्षको भयो भने अनि परियोजना सकिन्छ, हामीले चाहिँ हाम्रो स्टाफहरूलाई बिदाई गरे हुन्छौँ। त्यही भएर यसलाई के भन्दाखेरि अरूको जस्तो ब्याङ्कको जस्तो, सहकारीको जस्तो रेगुलर हाम्रो सङ्घ संस्थाहरूमा इन्कम पनि हुँदैन, किनभने हामी एउटा ब्रिजको काम गर्ने हो। यो आइएनजिओसँग सम्बन्ध हुन्छ अथवा अन्तर्राष्ट्रिय दातृय निकायहरू कुनैसँग हाम्रो सम्बन्ध हुन्छ, बिचमा हामी काम गरेका हुन्छौँ, हामीले समुदायलाई सेवा दिने हो। र त्यो सन्दर्भमा हाम्रो परियोजना 3 महिनादेखि 5 वर्षभन्दा बढी त मैले भएको देखेकै छैन। अब यो स्थितिमा हामी यसमा कसरी चाहिँ अटाउन सक्छौँ, किनभने हामीले यो आवश्यकता छैन हामी भन्दैनौँ, तर जो चाहिँ हाम्रो परियोजनाभित्र काम गर्नुहुन्छ उहाँहरू 3 महिनामा जम्मा गरेर, जस्तो अहिले सञ्चय कोषले फिर्ता दिएको छ, नागरिक लगानी कोषले फिर्ता दिएको छ, स्किम त अझ यसको धेरै राम्रो होला, तर पनि अलि सोच्दाखेरि यो इस्युलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, यसलाई अलिकति गहन किसिमले सोचौँ। किनभने हामीसँग लगभग 2 लाख मान्छेहरू यो कोषभित्र आउन चाहन्छन्, एकदमै चाहन्छन्, तर पनि के भने अब त्यहाँ उसको पैसा जम्मा भइसकेपछि त्यो पैसा 6 महिनामा छोड्नु पर्यो भने कसरी लिने। अनि अर्को कुरा चाहिँ उहाँहरूको अब मानवीय स्वभाव हो, म अहिले एउटा संस्थामा 6 महिना काम गर्छु अनि त्यसपछि गएर त्योभन्दा राम्रो चाहिँ जब पाएँ भने अपग्रेड भएर अन्त जान चाहन्छु।
अब त्यस्तो बेलामा चाहिँ कसरी म्यानेज गर्ने यी कुराहरूलाई पनि अलिकति सोचौँ एकदमै। किन भन्दाखेरि भोलि त्यहाँ जसले लगानी गर्छ यो सेक्युरिटीका अघि पनि आइनको सरले धेरै कुराहरू राखिसक्नुभएको छ। म त्यो कुराहरू दोहोऱ्याउन यहाँ वक्ताहरू धेरै हुनुहुन्छ, त्यही भएर अलिकति हाम्रो व्यावहारिक कुराहरूलाई तपाईँहरूले इन्स्योर गरिदिनु भयो र त्यसलाई चाहिँ हामीले त्यो वातावरण मिलाउनु भयो भनेदेखि हामी जान तयार छौँ। मैले योभन्दा धेरै कुरा राखिनँ, धेरै कुराहरू एआइएन सरको एआइएनको चाहिँ हाम्रो अध्यक्षज्यूले राखेको हुनाले मैले यिनी कुरा राखेँ। धन्यवाद। धन्यवाद महाशयज्यू, धेरै व्यवहारिक पक्ष यहाँले राखिदिनु भएको छ। अब मैले यसपछि चाहिँ यसलाई अलिकति इन्टरेक्टिभ बनाउने हिसाबले म सर्वप्रथम चाहिँ आदरणीय श्री कपिलदेव गेवाली सरलाई केही विषयहरू उठान गरिदिनु हुन र अलिकति प्रस्तुति गरिदिन आग्रह गर्छु र भरे फेरि साथीहरूका क्वेसनलाई रेस्पोन्स गर्नु पनि पर्ने हुनसक्छ। त्यसकारण यहाँलाई आग्रह के भन्दाखेरि कम्तीमा हामी यो 1.5 घण्टा जति आज समय छुट्याइदिनुहुन्छ होला भन्ने मैले अपेक्षा राखेको छु। र मैले आदरणीय कपिलदेव गेवाली सर, कार्यकारी निर्देशक सामाजिक सुरक्षा कोषको लाई चाहिँ हार्दिक आग्रह गरेँ प्रस्तुतिको लागि। हुम्जी उहाँलाई चाहिँ त्यो कोहोस्ट दिनुहोस् है। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो कार्यक्रम यो एआइएन र एनजिओ फेडरेसनको संयुक्त आयोजनामा सोसियल सेक्युरिटी फोकस गरेर गरिएको यो कार्यक्रमका सभापति अध्यक्ष जे लामाज्यू, समाज कल्याण परिषदका सदस्य सचिव पुष्कर सर, सबै महासङ्घका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण एनजिओ कर्मी साथीहरू, सर्वप्रथम यो सामाजिक सुरक्षा कोषको सन्दर्भमा कोषको आबद्धता र त्यससित रहेका चासोहरूलाई मध्यनजर राखेर यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकप्रति कोषको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरू सबैलाई कोषको यो कार्यक्रम, यो सोसियल सेक्युरिटी कार्यक्रममा चाहिँ स्वागत पनि गर्दछु। एआइएनको अध्यक्षज्यूले पनि भन्नुभयो, यो गैसेसको महासचिवज्यूले पनि आफ्ना कुराहरू राखिसक्नु भएको छ। मैले चाहिँ यहाँहरूले हामी करिब 2 वर्ष अगाडि हामी चाहिँ मन्त्रालयमा मन्त्रीज्यूकै कार्यकक्षमा बसेर सोसियल सेक्युरिटीको बारेमा चाहिँ छलफल भइसकेपछि यहाँहरूको तर्फबाट 76 मङ्सिरको सुरुमा चाहिँ 9 बुधे मागहरू आएको हो र त्यसपछि पनि हामी विभिन्न ठाउँमा अन्तर्क्रियाहरू गर्दै गयौँ र यो क्रममा चाहिँ हामीले 2टा कार्यविधि, एउटा चाहिँ लगानी कार्यविधि 2077 जारी भयो 77 मङ्सिर 10 गते मन्त्री परिषदबाट र 77 माघ 29 गते यो सुरक्षा योजना कार्यविधि दोस्रो संशोधन गर्यौँ हामीले। र यो त्यो संशोधनभन्दा अगाडि हामीले विभिन्न फोरमहरूमा छलफल पनि गर्यौँ र त्यो बिचमा पुष्कर सरसित पनि समाज कल्याण परिषदमै बसेर केही कुराहरू सोसियल सेक्युरिटीको बारेमा पनि गर्यौँ र यो कार्यविधि संशोधन गरिसकेपछि यो संशोधनको पछाडि जे जति गुनासाहरू थिए त्यो गुनासाहरूलाई नै सम्बोधन गर्ने गरी हामीले 20-22 वटा बुदाहरू चाहिँ नयाँ संशोधन गरेर ल्याएका हौँ र त्यसले चाहिँ योगदानकर्ता मैत्री बनाएको छ भन्ने हाम्रो बुझाइ हो र यसले पछिल्लो जुन कोषमा इन्भोल्भमेन्ट बढेको छ, कन्ट्रिब्युसन बढेको छ पछिल्लो समयमा, त्यसले त्यसको प्रतिफल हो, संशोधन पछि हो भन्ने चाहिँ सुनिरहेछ सर, बुझाइ छ। यद्यपि हामी के कुरामा सचेत छौँ भने कार्यविधि संशोधन यो योगदानकर्ताहरू आउने, त्यसले एउटा चाहिँ भोल्युम बढ्दै जाने अनि त्यसले सुविधाहरू बढ्दै जाने कुराहरू हुने हुँदाखेरि चाहिँ यो निरन्तर प्रक्रिया पनि हो। आगामी दिनमा पनि यहाँहरूका गुनासाहरूलाई सुनेर सम्भव भएसम्मका कुराहरूलाई समयक्रममा संशोधन गर्दै जाने हो। त्यो कुरामा चाहिँ कोष प्रतिबद्ध छ र सुरुवाती अवस्थामा धेरै कुराहरू कन्फ्युज पनि थिए। यो सन्दर्भमा चाहिँ एउटा 78 असार मसान्तभित्र कोषमा योगदान सुरु गर्नेहरूको सन्दर्भमा एउटा ट्रान्जिसनल बेनिफिटको रूपमा जागिर छोड्दाखेरि सबै रकम झिक्न पाउने गरी व्यवस्था गरेको छ। म यहाँहरूलाई फेरि अनुरोध गरेँ, यो कुरा हामीले कार्यविधि विज्ञप्ति लगायत विभिन्न फोरमहरूमा यो अगाडि, यसभन्दा अगाडि पनि यो हजुरहरूकै फोरमहरूमा
कोषको तर्फबाट रोहित रेग्मी सहप्रवक्ता पनि हुनुहुन्छ, उपनिर्देशक, उहाँले क्लासहरू लिइराख्नु भएको छ। त्यो एउटा चाहिँ हामीले ल्यायौँ यो ट्रान्जिसनल बेनिफिटको सन्दर्भमा पनि। त्यसपछि यो 28.33 जुन 60 वर्षपछि भुक्तानी पाउने रकम थियो, त्यसलाई हामीले ब्रेक गर्यौँ, एक्चुअली गर्यौँ। हामीले बिमाङ्कीको मूल्याङ्कन गर्यौँ। मूल्याङ्कन गरिसकेपछि 20%ले पेन्सन स्किमलाई क्यारी गर्ने र 8.33 प्लस अरू एडिसनल डिपोजिट गरेको रकमहरूलाई चाहिँ अवकाश योजना भनेर ब्रेक गरिसकेपछि जागिर छोड्दाखेरि रकम झिक्न पाउने, यद्यपि त्यो 78 असार अगाडि आउनेहरूको हकमा त्यो जरुरी पनि भएन। साउन 1 गतेपछि आउनेहरू, 78 साउन 1 गतेपछि कोषमा आउनेहरूको सन्दर्भमा पनि त्यो व्यवस्थाले जागिर छोड्दाखेरि पनि रकम झिक्न पाउने कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्यौँ। र त्यसको साथसाथै अर्को एउटा के देखिया थियो भने जस्तो एनजिओहरूलाई पनि फोकस गरेर जसको स्यालेरी बढी हुन्छ उहाँहरूको बेसिक स्यालेरीको 31% मध्ये 20% निवृत्तिभरण योजनामा जम्मा गर्दाखेरि त्यो ठुलो रकम चाहिँ 60 वर्षपछि मात्रै मोबिलाइज हुने भएको कारणले जसले सोसियल सेक्युरिटीका धेरै कुराहरू अहिले गर्न सक्नुहुन्छ क्यास इन ह्यान्ड भयो भने भन्ने सन्दर्भमा चाहिँ त्यो जुन 20% रकम निवृत्तिभरण योजनामा जम्मा गर्नुपर्ने हो त्यसलाई हामीले चाहिँ यो न्यूनतम आधारभूत पारिश्रमिकको 3 गुणा भन्दा माथि स्वेच्छाले चाहिँ त्यो रकमलाई एउटा लिमिटमा राखेर बाँकी सबै अवकाश योजनामा जम्मा गर्न सक्ने व्यवस्थाहरू पनि गर्यौँ। यसले गर्दाखेरि चाहिँ ठुलो रकम यो हाई पेवालाको होल्ड नहुने गरी पनि हामीले यसलाई व्यवस्था गरेका छौँ। यद्यपि यहाँहरूको यो मागमा त्यो कुराहरू थिएन, मलाई लाग्छ यसले पनि यहाँहरूको धेरै कुराहरू सपोर्ट गरेको छ। अर्को चाहिँ जुन अघि पनि कुरा आयो यो ट्याक्समा चाहिँ जुन छुटका कुराहरू थिए प्रमोसन गर्ने हिसाबमा अथवा चाहिँ प्रमोट गर्ने सोसियल सेक्युरिटीमा आउन मोटिभेट गर्ने सन्दर्भमा अन्यत्र अन्य अवकाश कोषमा जम्मा गर्दाखेरि 3 लाख अथवा 33% जुन कम हुन्छ त्यसमा ट्याक्स छुट पाउने व्यवस्था हो भने सामाजिक सुरक्षा कोषमा योगदान सुरु गर्नेहरूको हकमा चाहिँ 5 लाख अथवा 33% जुन कम हुन्छ त्यसमा ट्याक्स छुट पाउने कुराहरूलाई चाहिँ व्यवस्था गर्यौँ हामीले। त्यस्तै गरेर चाहिँ लगानी कार्यविधि आयो र सापटीका कुराहरूलाई पनि हामीले एकोमोडेट गर्यौँ। र अर्को चाहिँ यो हस्पिटलमा गरेको ट्रिटमेन्टमा यो रेभिन्यू सेयरिङ मोड भएकोले गर्दाखेरि 1 लाखको सिलिङ पनि भएन तपाईँहरूको भनेर पुष्कर सरले पनि कुरा गर्नुभएको थियो। यसलाई चाहिँ हामी एड्रेस गर्छौँ भन्ने सन्दर्भमा हस्पिटलमै यो भर्ना भएर गरेको उपचारमा यसलाई चाहिँ 1 लाखसम्मकै सुविधा 1,25,000 को खर्च हुँदाखेरि यो 80-20 को हिसाबले 1 लाखकै भुक्तानी गर्न सक्ने कोषले नै भुक्तानी गर्ने गरी त्यसलाई पनि व्यवस्थित गर्यौँ। र अर्को चाहिँ हामीलाई एनजिओकै यो आइएनजिओकै फोरमहरूमा सेभ द चिल्ड्रेनमा हो जस्तो लाग्छ। तपाईँहरूको चाहिँ डिपेन्डेन्ट फ्यामिलीले 60% पाउने, तर चाहिँ यो इनभ्यालिडिटीको केसमा चाहिँ त्यो 3 गुणाको क्याप छ, यो त अलि सएन, यो त अलि मिलेन कि भन्ने खालको कुरा पनि गर्नुभएको थियो। त्यसलाई पनि एड्रेस गरेर त्यो 3 गुणा भन्ने जुन सिलिङ थियो त्यसलाई पनि हटाए हामीले। र धेरै कुराहरू चाहिँ दोस्रो कार्यविधिको संशोधन र लगानी कार्यविधिले सम्बोधन गर्दै आएको छ। र पेन्सनका सन्दर्भमा चाहिँ 180 ले भाग गर्ने जुन फर्मुला थियो त्यसलाई हामीले चाहिँ एक्चुअरियल गरिसकेपछि 160 ले भाग गर्ने गरी ल्यायौँ अहिले। त्यो सन्दर्भमा चाहिँ पेन्सनभित्रमा अहिले बजारमा पनि कुरा निस्किने गरेको छ पेन्सनको बारेमा। त्यो कुरालाई पनि हामीले आगामी दिनमा एक्चुअरियल गरिसकेपछि त्यसलाई हामीले सम्बोधन गरेर अगाडि बढ्ने नै छौँ भन्ने कुरा चाहिँ मैले यहाँ अहिले राखेँ। र अब यो जुन अघि हाम्रो डाक्टर सुशील कोइरालाज्यूले जुन कुराहरू राख्नु भएको थियो त्यसको बुदाहरूमा जान चाहे म। जस्तो 1 नम्बरको कुरा के थियो भने अन्य अवकाश कोषको रकम चाहिँ कोषमा ल्याउने सन्दर्भमा हामीले कार्यविधिमा व्यवस्था गर्यौँ। अवकाश योजना अन्तर्गत चाहिँ अन्य रकम अन्य अवकाश कोषबाट ट्रान्सफर गर्ने रकम भनिसकेपछि सञ्चय कोष र नागरिक लगानी कोष बाहेक अन्यत्र जसले जम्मा गर्नुभएको थियो उहाँहरूलाई अहिले नै ल्याउन सक्ने गरी व्यवस्था भएको छ। अघि सरले भन्दाखेरि चाहिँ यो रकम विथड्र नै गर्न पाउने गरी एउटा सहजीकरण भइदिए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको थियो। पक्कै गत वर्षकै बजेट बनाउने सन्दर्भमा म आफै
अर्थ मन्त्रालयमा गएर यो एकपटकलाई विथड्र गर्न दिउँ, उहाँहरूको पनि यसमा यस्तो खालको डिमान्ड छ भन्ने खालको कुराहरू राखेका थिएँ। र यो विथड्र गर्न पाउने भनेको अवकाश योजना अन्तर्गत भएको कारणले गर्दाखेरि यसलाई चाहिँ गर्न मिल्दैन, बरु तपाईँहरूलाई चाहिँ ट्रान्सफर गर्दाखेरि अतिरिक्त करहरू नलाग्ने गरी व्यवस्था गरिदिन सकिन्छ भनेर अर्थ मन्त्रालयबाटै प्राप्त भएको यो हामीलाई जानकारी प्राप्त भएको र गत वर्षदेखि नै आर्थिक नियमावलीमा चाहिँ यो कुराहरूलाई व्यवस्था गरिएको छ। 78 चैत्र मसान्तसम्म अन्य अवकाश कोषबाट सामाजिक सुरक्षा कोषमा त्यो रकम ट्रान्सफर गर्दाखेरि अतिरिक्त कर नलाग्ने व्यवस्था भइसकेको छ, म यो जानकारी गरेँ। अनि यो औषधि उपचारमा यो बढी सुविधाहरू खाएको सन्दर्भमा चाहिँ सबै चिज योहरू चाहिँ जुन सुविधाहरू छ हामीले लिइरहेको त्यो सबै सामाजिक सुरक्षा कोषले गरिदिनुपर्छ भन्ने खालको माग हो। र यही सन्दर्भमा चाहिँ अहिले धेरै सुविधाहरू जुन अर्गनाइजेसनहरूमा लिइराख्नु भएको छ त्यो सुविधाहरू चाहिँ फरक सम्बन्धित प्रतिष्ठानले नै लिन दिन सक्नेछन् भन्ने खालको व्यवस्था ऐनमा भएको कारणले गर्दाखेरि यहाँहरूकोमा यो उपदानको सन्दर्भ चाहिँ देखिएन। यो खाइपाई आएको सुविधा नघट्ने सम्बन्धमा चाहिँ श्रम ऐनको 178 3 र 34 को 3 मा व्यवस्था गरेको छ। त्यसकारण चाहिँ यो कोषमा आउनु भनेको सबैका लागि अनिवार्य हो, सबैका लागि सोसियल सेक्युरिटी हो भन्ने प्र्याक्टिस हेर्दाखेरि चाहिँ प्रतिष्ठान पछि नै खाइपाई आएको सुविधाहरू यस्ता खालको जो आउनु भएको छ यहाँ कोषमा धेरै सुविधाहरू उपभोग गर्नेहरू उहाँहरूले चाहिँ बढी खाएको सुविधाहरू इन्टरनली नै म्यानेज गरेर आउनु भएको छ। यहाँले भन्नुभएको छ कतिपय प्रतिष्ठानमा यो रोजगारदाताले व्यवस्था गर्दैन कि भन्ने खालको कुराहरू ऐनमा भएको व्यवस्था भएको कारणले चाहिँ फरक सुविधाहरू चाहिँ इन्टरनली म्यानेज गर्नुपर्ने देखिन्छ अहिलेलाई। र कोषले जुन उपलब्ध गराइरहेको सुविधा छ 1 लाखसम्मको सुविधा छ र यो योगदानकर्तालाई छ। योगदानकर्ताको श्रीमती सुत्केरी हुँदाखेरिको खर्चलाई कभर गरेको छ र 3 महिनासम्म शिशुको सुविधाको लागि यसले कभर गरेको छ। र त्योभन्दा बढी सुविधाहरू पक्कै पनि आगामी दिनमा यो कोषको जुन कन्ट्रिब्युटरहरूको भोल्युम प्रिमियमहरूको भोल्युम बढ्दै जाँदाखेरि चाहिँ हामीले बिमाङ्कीको मूल्याङ्कन गरेर पक्कै पनि आगामी दिनमा यसलाई बढाउँदै लिएर जानेछौँ। अर्को तेस्रो नम्बरमा रोजगार अन्त्य भएपछि पनि एउटा सर्टेन टाइम औषधि उपचारको बारेमा कुरा राख्नु भएको छ। यो सुरुवाती भएको भएर अहिलेको बिमाङ्गी मूल्याङ्कनमा हामीले यसलाई एकोमोडेट गर्न सकेनौँ किनभने 1 वर्षको पनि हामीलाई डेटा थिएन। यो एक्चुअरियल गर्दाखेरि यो एकदमै भ्यालिड छ हजुरहरूले भनेको कुरा। यो औषधि उपचारले यो जब टर्मिनेट भइसकेपछि अर्को 6 महिना वर्ष दिनसम्मको एकोमोडेट गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ यो छ। यो हाम्रो नोटिसमा छ। मलाई लाग्छ आगामी दिनमा हामी यसलाई चाहिँ एड्रेस गर्छौँ। अब यो निवृत्ति भरणमा थप भन्नुभएको छ। यो निवृत्ति भरणमा थप भन्ने सन्दर्भमा एकचोटि यसलाई म पछि हेरौँला। यो बेरोजगार सहायता योजनाको बारेमा पनि यो आएको छ। अहिलेलाई हामीले सुरुवाती अवस्थामा बेरोजगारको लागि प्रिमियम पनि कलेक्सन नगरेको, प्रिमियम कलेक्सन नगरिरहेको सन्दर्भमा सुरुमै बेरोजगार अब एसियाकै हेऱ्यो भने सायद जापान र कोरियामा मात्रै छ यो हैन। अब यसलाई कसरी हामीले एड्रेस गर्न सकिन्छ त भनेर चाहिँ हेर्दाखेरि हामीले जुन स्किमलाई ब्रेक गर्यौं 28.33 लाई अवकाश योजना र निवृत्ति भरण योजना भनेर जुन गर्यौं, अवकाश योजना र निवृत्ति भरण योजना गर्दाखेरि चाहिँ रिटायर हुँदा कमसे कम यो सधैँका लागि पछि आउनेहरूका लागि पनि उहाँले अवकाश योजनामा जम्मा भएको रकम भुक्तानी लिन सक्नुहुन्छ भन्ने खालको व्यवस्था गरेकोले यसले केही हदसम्म एड्रेस गर्छ भन्ने हामीलाई लागेको हो। अब यो ऋण सुविधाको सन्दर्भमा चाहिँ ऋण सुविधा अगाडि पनि कुरा भयो, कार्यविधि लगानी कार्यविधि पनि स्वीकृत भयो। त्यो भइसकेपछि यो कोषमा जम्मा भएको रकमको अगेन्स्टमा हामी अघि कुरा गर्यौं त्यो 80% सम्म यो ऋण सुविधा त्यो यहाँ डिपोजिट भएको रकमबाट प्राप्त गर्ने कुराहरू छ। र त्यसभित्र पनि 78 असार मसान्त अगाडि कोषमा आबद्ध हुनेहरूको सम्बन्धमा त कोषमा जम्मा भएको सम्पूर्ण रकमको बाट चाहिँ यो लोन पाउने व्यवस्थाहरू छ। अब यो 80 अन्यत्र 90 छ भन्ने छ, अरूले पनि मलाई लाग्छ त्यो घटाएर 80 मै ल्याइसक्नु भएको छ। अनि अर्को चाहिँ आयकर छुटको सन्दर्भमा यो दोहोरो करका सामाजिक सुरक्षा कोष पनि स्वीकृति प्राप्त अवकाश कोष
सरह भएको हिसाबले चाहिँ यहाँ जम्मा गर्दाखेरि यो योगदानमा आधारित भएको कारणले गर्दा यसमा यो सोसियल सेक्युरिटी ट्याक्सको कुरा छुट छ, 5 लाखसम्मको सिलिङ छ भने गभर्मेन्टले पनि यो पेन्डेमिक सिचुएसनमा गत वर्ष 4 महिनाको कन्ट्रिब्युसन गरिदियो, कोषमा योगदान गर्नेहरूको करिब 1 अरब रुपियाँ थियो भने यो वर्ष बजेट वक्तव्यमै आएको यो जेठ र असार महिनाको कन्ट्रिब्युसन गभर्मेन्टले गरिदिने भनेको करिब 1.5 अरब रुपियाँ हामी निकासामा आएका छौँ। यसरी चाहिँ आयकर छुटमा पनि केही हदसम्म यहाँहरूकै मागहरू आइसकेपछि नै हामीले यो लबिङ पनि गरे हो त्यति बेला। अब यो प्रस्तुति भएको अवस्थामा खाइपे आएको सुविधाहरूको सन्दर्भ पनि छ। अर्को यो 60%ले हुन आउने रकम चाहिँ एउटा सर्टेन टाइम 38 दिनको छ र अघि पनि जुन कुरा आएको थियो यो पुरै पाउने भन्दाखेरि यो अर्गनाइजेसन टु अर्गनाइजेसन अलिक फरक पनि देखिएको हुँदाखेरि यसलाई चाहिँ यो सोसियल सोलिडारिटी यो जुन कन्ट्रिब्युटरी छ, कन्ट्रिब्युसनभित्र हामीले एउटा कुरा के बुझौँ भने सबै स्किमहरू कन्ट्रिब्युटरी छन् र यो औषधि उपचारको सन्दर्भमा मात्रै यो सोसियल सोलिडारिटी हो र यो पुलिङ प्रिन्सिपलमा भएको हुँदाखेरि यो औषधि उपचारको सुविधाहरू चाहिँ यो डिस्क्रिमिनेसन नभइकन धेरै गर्ने कम गर्नेहरू सबैलाई चाहिँ एउटै खालको सुविधाहरू छन् र मैले भने आगामी दिनमा यी सुविधाहरूको जुन फ्ल्याटमा छ त्यो चाहिँ पक्कै पनि बढेर जाने हुन्छ। र अघि जुन यो निवृत्ति भरणको सन्दर्भमा जुन कुरा गर्नुभएको थियो यो 4 नम्बरमा थियो सायद, त्यसमा चाहिँ यो एउटा चाहिँ मार्केटमा अलिकति भ्रम सिर्जना भएको छ। त्यो भनेको रोजगारीकै सिलसिलामा दुवैजना सोसियल सेक्युरिटीमा कन्ट्रिब्युटर हुनुहुन्छ स्पाउस भने उहाँको कुनै एकजनाको ड्युरिङ द जब कुनै पनि कारणले एक्सपायरी भयो भने कोषमा जम्मा गरेको 28.33% को सम्पूर्ण रकम र त्यसबाट प्राप्त हुने प्रतिफल सहित जोडेर उहाँले चाहिँ एकमुष्ट फिर्ता पाउनुहुन्छ जबमा भए पनि नभए पनि। अनि उहाँको सन्ततिलाई शैक्षिक वृत्ति भनेको चाहिँ बच्चा बच्चीले पाउने बेसिक स्यालेरीको 40% उहाँ जबमा भए पनि बच्चा बच्चीले 21 वर्ष नपुग्दासम्म यो सुविधा उहाँले पाउनुहुन्छ। र अर्को निवृत्ति भरणकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो 75 वर्षपछि एक्सपायर भयो भने डिपेन्डेन्टले नपाउने अथवा जबमा छ भने नपाउने भन्ने खालको प्रावधान छ। हामीले चाहिँ यसपटक फोकस अलि बढी यो एक्जिस्टिङ इम्प्लोयीहरूलाई एउटा सर्टेन टाइमभित्र अनबोर्ड गर्न सकियो भने अथवा चाहिँ उहाँ आउनु भने उहाँहरूलाई पेन्सनमै जाने कुराहरू नगरिकन एउटा ट्रान्जिसनल बेनिफिटको रूपमा चाहिँ उहाँले चाहेपछि पेन्सनमा जाने र त्योभन्दा अगाडि चाहिँ उहाँको फर्स्ट प्रायोरिटी उहाँले चाहिँ सम्पूर्ण रकम उपदानकै रूपमा झिक्न पाउने भन्नेमा धेरै फोकस गरेको कारणले त्यो 60, 62, 65मा एक्सपायर हुँदाखेरि र अर्को जबमा छ भने के रकम नपाउने भन्ने खालको व्यवस्था हामीले त्यति हेरेनौँ। मलाई लाग्छ यो आगामी संशोधनमा त्यसलाई हामी एड्रेस गर्छौँ। र दुवैजना रोजगारीमा हुनुहुन्छ र अरू सुविधाहरू पाउनुभयो। उहाँ जति बेला बेरोजगार हुनुहुन्छ बेरोजगार हुँदाखेरि त फेरि त्यो स्पाउसले यो आश्रित परिवार सुरक्षा योजना अन्तर्गत यो सुविधा चाहिँ उपभोग गर्न पाउनुहुन्छ। अब यो म्याक्सिमम रिटर्न र बेनिफिटको बारेमा पनि सुरुमा सुशील सरले कुरा गर्नुभएको थियो। पक्कै पनि यहाँ जम्मा भएको रकमभित्रबाट एउटा सुरक्षा योजना कार्यविधिले प्रदान गर्ने बेनिफिटहरूको बारेमा कन्सर्न हुन्छ, यहाँहरूको स्वाभाविक हो। र अर्को कुरा यहाँ डिपोजिट गरेको रकमको बारेमा पनि रिटर्न कति पाइन्छ भन्ने बारेमा चाहिँ कन्सर्न हुनु एकदमै जायज हो। यस्ता खालका फोरमहरूबाट आउने फिडब्याकहरूले हामीलाई पनि अगाडि बढ्नका निम्ति मार्ग प्रशस्त गरिरहेको हुन्छ। र हामीले चाहिँ जसले 76-77मा कोषमा कन्ट्रिब्युसन गरेर सुरु गर्नु भएको छ उहाँहरूले 8% को हिसाबले रिटर्न पाउनुभयो। र अहिले चालु आर्थिक वर्षको सन्दर्भमा हामीले स्किम ब्रेक मागमा गर्यौं र त्यो रकम चाहिँ तपाईको ओल्ड एज बेनिफिट भित्रको चाहिँ निवृत्ति भरण योजना भित्र भएको कारणले गर्दा यो वर्षको प्रतिफल कति पाउनुहुन्छ भन्ने हाम्रो फाइनल अडिट भइसकेपछि कोषले कमाएको पैसाबाट उहाँहरूले चाहिँ प्रपोर्सनेटली उहाँहरूको खातामा जम्मा हुन्छ। अब अहिलेको अवस्थामा चाहिँ यो निवृत्ति भरण योजना र अवकाश योजना भन्न लागू भइसकेको सन्दर्भमा अब यही महिनामा बस्ने बोर्डले तपाईको चाहिँ अन्य अवकाश कोषले जस्तै गरी कोषले पनि इन्ट्रेस्ट डिक्लेयर गर्छ जुन चाहिँ यो अवकाश योजनाको लागि एप्लाई हुन्छ। त्यहाँ चाहिँ हामी इन्ट्रेस्टको रूपमा यो महिनामै हामी क्लियर गर्छौं र यो जुन निवृत्ति भरण योजना छ त्यसको लागि चाहिँ कोषले लगानी गरेर
प्रतिफल नै रकम सम्बन्धित योगदानकर्ताको खातामा जम्मा गर्ने भएको कारणले गर्दाखेरि सोही बमोजिम नै हुँदै जाने बेहोरा पनि म अनुरोध गरेँ। अब यो एनजिओ आइएनजिओ को यो जबको नेचर हेर्दाखेरि चाहिँ अघि यो गैशासकको महासचिवजीले पनि भन्नुभयो एउटा महिनादेखि 2-4 महिनादेखि 4-5 वर्षसम्म मात्रै हुन्छ भन्ने जुन प्रकृति छ हामी एकदमै अवेर छौँ यसमा। यो यसलाई मध्यनजर गरेर यहाँहरूले जुन कुराहरू राख्नु भएको छ यो अरू धेरै कुराहरू मैले यहाँहरूको देखिनँ। औषधि उपचारभित्र चाहिँ एउटा रिटायरमेन्ट पछिको कभरेजको कुरा गर्नुभएको छ, मेटर्निटीमा कभरेजको कुराहरू गर्नुभएको छ। पक्कै पनि त्यसलाई हामीले आगामी दिनमा एकोमोडेट गर्दै अझै इन्हान्स गर्दै लिएर जानेछौँ। र एउटा कुरा चाहिँ के भने सोसियल सेक्युरिटीमा आउने र कन्ट्रिब्युसन गर्ने भनेको मिनिमम हो यो श्रम ऐनले गरेको व्यवस्था अनुसार। र त्योभन्दा बढीका कुराहरूको सन्दर्भमा चाहिँ हामीले चाहिँ यो श्रम ऐनले जुन व्यवस्था गरेको छ 178(3) र 34(3) ले त्यसको बारेमा पनि अलिकति हामी यो हाम्रो राइटको लागि अवेर हुनुपर्छ भन्ने कुराहरू मैले राख्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद कपिल सर, अत्यन्त महत्त्वपूर्ण कुराहरू यहाँले राखिदिनु भएको छ र वास्तवमा हामी यो कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा गत वर्षदेखि नै अब यो सुरु भएदेखि नै इन्गेज भइरहेको हुनाले जुन चाहिँ सुझावहरूलाई पनि अब अझै चाहिँ यसमा राखेर अलि राम्रो बनाउने भन्ने जुन कमिटमेन्ट पनि गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यसमा अलिकति अब यो एउटा त हामीले वास्तवमा यो अलिकति तलसम्म पुर्याउन पनि सकिएन जस्तो लाग्यो अहिले यहाँले प्रस्तुत गरिरहँदा। र जुन असार मसान्तमा पाउने सुविधाहरू पनि हामीले अब तल हाम्रो साथीहरूलाई धेरै जानकारी नभएको चाहिँ यहाँ कुराहरू राख्नु भएको छ। त्यो भयो हुनाले अलिकति यो विषय पनि अब सम्भव छ कि छैन, अब किनभने यो 7-8 दिन छ, केही क्वेसन्सहरू यहाँ पनि आएको छ। 7 दिनभित्र चाहिँ अब चाहिँ एनजिओ फेडरेसन अनि यो कोष त्यसपछि एआइएन समाज कल्याण परिषदले के नयाँ गर्न सक्छ भन्ने कुरा नै आएको छ। किनभने कति टेक्निकल कुराहरूले चाहिँ हाम्रो चाहिँ दूरदराजमा हुने साथीहरूले 7 दिनभित्रै अब त्यो आइहाल्न पनि कति कठिन हुन पनि सक्ला। यो कुरा पनि एउटा छलफलमा पक्कै पनि आउला। मैले अब अलिकति यसमा यो छलफल अलिकति व्यवस्थित गर्न गइरहेको छु। साथीहरूलाई 2टा मोडलमा अब यहाँ हामी सबै महासङ्घका चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ, नागरिक अगुवाहरू हुनुहुन्छ, देशभरिबाट जोडिनु भएको छ। अरू यहाँ मलाई एउटा के कम्प्लेन आइरहेको छ भने हाम्रो समाज कल्याणकै सदस्य पनि जोडिन पाइरहनु भएको छैन। 500 को हाम्रो जुम लिङ्क अघि नै फुल भइसकेको छ। अब यो चाहिँ कति बेला अब अलिकति किनभने यहाँ साथीहरूले धेरै म्यासेज पनि गर्नुभएको छ। हाम्रो चाहिँ यो फेसबुक लाइभ पनि भइरहेको छ, यद्यपि त्यसलाई तल राखिदिनु होला, सबै साथीहरूले सेयर गरौँ किनभने यो महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले धेरै साथीहरूले चाहिँ यसमा अलिकति जानकारी राख्न खोज्नु भएको छ। मैले अलिकति यो केही साथीहरू जसलाई यो विषयवस्तु जो चाहिँ हाम्रो एआइएनको अध्यक्षज्यूले राख्नुभयो, गैशासक महासङ्घको महासचिवले राख्नुभयो, त्यसपछि चाहिँ अलिकति यसमा चाहिँ कपिल देव सरले चाहिँ प्रश्नता पार्न चाहिँ खोज्नुभयो। त्यस्तै एसएसएफको अरू साथीहरू पनि जोडिनु भएको छ, यहाँ अरू कर्मचारी पदाधिकारीज्यूहरू पनि जोडिनु भएको छ। त्यो हुनाले केही कङ्क्रिट कुराहरू सुझावहरू चाहिँ राखिदिनु हो भने सजिलो हुन्छ होला, किन लामो लम्बेतामा यसमा सम्बोधन पनि गरिनु परेन, सम्बोधनतिर पनि नलाग्नु आज किनभने यो छलफलै गरौँ। मैले यो बिचमा चाहिँ अलिकति यो सेक्टरमा अलिकति थोरै यो सामाजिक सङ्घ संस्थाको विषयमा अलिकति खोज गर्ने र केही समस्याहरूलाई चाहिँ वकालत गरिनु भएको एफएसआई 360 का टङ्क अर्याल सरलाई चाहिँ मैले 2-3 मिनटमा आफ्ना कुरा राख्दिन आग्रह गर्छु। र त्यस्तै यहाँ चाहिँ अरू साथीहरूलाई पनि मैले कङ्क्रिट केही कुराहरू सुझावहरू छ भने ह्यान्ड रेज गर्दिनँ अथवा चाहिँ यो च्याट बक्समा राख्दिन अनुरोध गर्छु। टङ्क अर्याल सर। टङ्क सर जोडिनु भएको छ? टङ्क सरलाई मैले पाइनँ यहाँ। यहाँ मलाई जस्तो पहिला एउटा हात उठिहालेको छ, प्रवेश एसियन एकाडेमीबाट छोटकरीमा राख्नु होला। सबैजना नमस्ते है। मेरो एकदमै सामान्य जिज्ञासा छ। पहिलो कुरा त हामी अहिलेको बजारको कुरादेखि लिएर नेपालमा सामान्य मान्छेको आय स्थितिको कुरालाई जोडेर हेर्दै गर्दा एकजना मान्छेले कति कर तिरिरहेछ र कति ठाउँमा उसको कर तिर्छ र उसको आम्दानीको स्रोत कति रहन्छ भन्ने एउटा प्रश्न छ। त्यो सँगै रहेर यो सेवामा जाने बित्तिकै चाहिँ कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष चाहिँ के हुन्छ भन्ने एउटा अर्को जिज्ञासा छ। र अर्को मेरो चाहिँ एकदमै इन्ट्रेस्टेड कुरा, नाम चाहिँ हामी योगदान भन्यौँ,
अनि म चाहिँ रेडी छु कि छैन भनेर मलाई सोधिनु पर्छ कि पर्दैन भन्ने कुरा प्रश्न होइन। योगदान गर्नको लागि त नाम चाहिँ योगदान छ, म चाहिँ रेडी छु कि छैन त्यो योगदान गर्नको लागि, मलाई चाहिँ त्यो मेरो इन्ट्रेस्ट हो कि होइन भनेर पहिलो कुरा। अर्को कुरा चाहिँ त्यहाँ गएर म कति सुरक्षित छु, नाम चाहिँ सुरक्षा कोष छ, म आफैलाई असुरक्षित महसुस गरिरहेको। अहिले त सबैलाई हेर्नुहुन्छ, तपाईँले न्युजमा हेर्नुहुन्छ, चारैतिर देखिराख्नु भएको छ। जुन कुरामा आफैमा असुरक्षित महसुस गरिरहेको छु त्यो सुरक्षा कोषले कसरी सुरक्षा दिन्छ होइन, मलाई एकदमै त्यो जिज्ञासा भएको कुरा। अनि योगदान गर्नलाई चाहिँ तपाईँले त योगदान भनेछ, तर यो त आएनस् भने तँलाई चाहिँ कारबाही पनि गर्छु भनेर चाहिँ त्यो धम्की पनि, अब योगदान गर्न पनि जबरजस्ती त मलाई दे भने जस्तो यो कस्तो खाले हो। अनि अर्को कुरा यति धेरै कन्फ्युजनको मातमा अनि यसरी टाइमलाइन तोकिनु सरकारको कतिसम्मको चाहिँ निर्दयीपन हो भन्ने हो कि जब जनताले बुझेको छैन, पेसाकर्मीले बुझेको छैन होइन, जानुपर्ने संस्थाले बुझेको छैन, त्यो लगानी गर्नुपर्नेले बुझेको छैन, कसैले नबुझेको कुरालाई त गर आइज पैसा तिर भनेर भन्नु चाहिँ कतिको त्यो चाहिँ न्यायोचित कुरा हो होइन। जब कसैले बुझेकै छैन राम्रोसँग भने बुझ्दै नबुझेकोलाई बुझाउनु पहिला महत्त्वपूर्ण कुरा हो कि त्यो योजनाको बारेमा पहिला जानकारी गराउनु महत्त्वपूर्ण कुरा हो कि होइन। मैले भनिसकेपछि म सरकारको तहबाट भने तैँले माने मान नमाने नमान तर आउनुपर्छ भन्नु चाहिँ कतिको जायज कुरा हो, एउटा त्यो महत्त्वपूर्ण कुरा। अर्को कुरा यो कुरा चाहिँ ध्यान दिनुपर्छ है, नेपालको आय इन्कमको स्रोतको पाटोमा हामी कसरी काम गरिरहेको छौँ, कसरी एउटा जनता चाहिँ कसरी बाँचिरहेछ, उसको हरेक ठाउँमा उसले चाहिँ त्यो योगदान गर्दै गर्दा, उसले त्यो पैसा कन्ट्रिब्युट गर्दै गर्दा उसको दैनिक जीवन चल्न कतिको चाहिँ न्यायोचित छ भन्ने कुरा चाहिँ गभर्मेन्टको कुनै पोलिसी नआउँदैसम्म मान्छेलाई चाहिँ ल आइज तैँले चाहिँ गर्नुपर्छ भन्नु चाहिँ त्यति मलाई चाहिँ सान्दर्भिक लाग्दैन। यो कुरालाई चाहिँ हेर्नुपर्छ पहिला हाम्रो आर्थिक स्थितिको कुरा, त्यसलाई चाहिँ बजारसँग जोडिने कुरा, त्यो बजारसँग जोडिँदै गर्दा चाहिँ मान्छेले त्यसको आर्थिकले चाहिँ उसको दैनिकी चल्ने कुरा, यो सबै कुरालाई चाहिँ हेरेर अनि यसको बारेमा चाहिँ राम्रोसँग चाहिँ एकदमै राम्रो छलफल गरेर मात्रै सबैलाई बुझाएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सन्दर्भ हो। मैले यति नै कुराहरू चाहिँ भन्न चाहे। हस्, यसपछि मैले सुरेन्द्र यादवज्यूलाई छोटोमा 1-2 मिनटमा कुरा राख्न अनुरोध। मेरो प्रश्न के हो भने कोही कन्ट्रिब्युटरले अलरेडी सिआइटी अथवा पिएफबाट लोन लिइसकेका छन् भने अब अहिले तुरन्तै एसएसएफमा जाँदाखेरि त्यो सिआइटी अथवा पिएफको क्लियर गरेर जानुपर्ने हो अथवा त्यो क्लियर गर्नलाई एसएसएफले के प्रोभिजन ल्याएको छ? किनकि अब तत्कालै त लोन तिर्नको लागि तुरुन्तका तुरुन्त चाहिँ अब यो 1 हप्ताभित्र जाउँ पनि भनेका छन्। अब फेरि त्यतातिरको क्लियर नगरिकन यदि यता गयो भने फेरि उतातिर तुरुन्त लोन तिरेर भन्यो भने यो प्र्याक्टिकल इस्युजहरू कसरी एड्रेस गर्ने भनेका छन् त अब होइन? कि यो चाहिँ तिमी जसरी गर तिमी त्यहाँको तिर क्लियर गर नगर मतलब छैन, तर तिमी यता आउनुपर्छ भन्यो भने त यो चाहिँ इन्डाइरेक्ट रूपमा त टर्चरै दिए जस्तो हुन्छ। यसको यो मेरो पर्सनल चाहिँ प्र्याक्टिकल प्रब्लम जस्तो हो, त्यसलाई एड्रेस गरिदिनु भयो भने म आभारी हुन्थेँ। हस्, धन्यवाद। दीपक पौडेल छोटोमा आफ्नो कुरा राख्दिनु। धन्यवाद। मैले परवेशजीको कुरालाई चाहिँ पूर्ण रूपमा चाहिँ सहमति जनाउँछु। यो यसरी अहिले असारको टिपाटिप छ, आर्थिक वर्षको क्लोजिङ छ, अनि फेरि चाहिँ यो अब धेरै छैन एक बाँकी छ भन्ने विषयले पनि यसले चाहिँ अब जसले सुरक्षाको चाहिँ त्योमा गर्ने हो, योगदान गर्ने हो, उसले म आफू सुरक्षित छु कि छैन भन्ने विषयमा पनि क्लियर हुन नसक्ने अवस्था, यो अलि चौतर्फी विरोध भइरहेको अवस्थामा यसले अब मलाई के लाग्छ भने सोलुसनको पार्टमा चाहिँ सरकारसँग होस् एसएसएफसँग होस् केही समयलाई यसलाई मन्थन गरेर चाहिँ पब्लिकलाई योगदानकर्ताहरूलाई चाहिँ चित्त बुझ्ने हिसाबले चाहिँ जानका लागि चाहिँ यो अहिले यो 1 हप्ताले मात्र चाहिँ सम्भव छैन, बरु चाहिँ केही समय चाहिँ माग गरेर यसलाई चाहिँ छलफल गरेर चाहिँ सबैलाई चित्त बुझ्ने हिसाबले चाहिँ सबैलाई यो एनजिओ फेडरेसनलाई मात्र नभएर चाहिँ ब्याङ्कहरूलाई अरू चाहिँ योगदानकर्ताहरू जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूले चाहिँ चित्त बुझ्ने हिसाबले चाहिँ जाने हिसाबले चाहिँ विन विन सिचुएसन क्रिएट गर्नका लागि चाहिँ यो अहिले 1 हप्तामा तुरन्तै जाऊ भन्ने हिसाबले चाहिँ अब कानुनले यालो अब चाहिँ म मान्दिनँ भन्ने हिसाबबाट चाहिँ पनि अप्ठ्यारो। त्यसो भएको हुनाले चाहिँ यो जनताको यो सामाजिक काम गर्ने चाहिँ कर्मचारीहरूले त गर्लान् होइन, तर चाहिँ अब फेरि वैदेशिक रोजगारबाट पाएकाहरूले तिनीहरूले पनि अहिले चाहिँ अहिलेको EIL-ले त जति प्रोजेक्ट चलाउनु दिनुभएको छ उहाँहरूले चाहिँ कर्मचारीहरूको दिनु होला। वैदेशिक सहयोगबाट चाहिँ समाज कल्याण परिषदसँगबाट ल्याएको एप्रुभलको चाहिँ अलरेडी बुझाइसकेको छ, हाम्रो कार्यक्रम यति छ, बजेट यति छ, कर्मचारी यति छ, तलब यति छ, त्यसमा चाहिँ व्यवस्थापन कसरी गर्ने
विविध समस्याहरू चाहिँ छन्। तसर्थ यो एक हप्ताले मात्रै अहिले यो अन्तिम आवरमा चाहिँ अब अहिले एनएफएलले अब एसएस यो एआइएनले गरेको जुन प्रयास छ त्यसका लागि चाहिँ मैले चाहिँ सम्मान व्यक्त गर्दछु र अरू विविध समस्याहरू पनि छन्। अब समाज कल्याण चाहिँ अब त्यत्रो चाहिँ 3 वर्ष भइसक्दा पनि ऐन नआउनु, सामाजिक संस्थाहरूको चाहिँ के अरे राज्यले चाहिँ के अरे सामाजिक मैत्री चाहिँ कानुन ल्याउनु बाँकी छ। धेरै कुराहरू चाहिँ अब यसलाई समेटेर लानुपर्ने चाहिँ भएको हुनाले अहिले एसएसएफमा चाहिँ यो एक हप्ता यो असार मसान्त मात्रै चाहिँ यही हो, खाए खाऊ न खाए घिच भन्ने हिसाबले चाहिँ सरकार पनि जानु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हुनाले सोलुसन भनेको चाहिँ अझ थप 1 महिनाका लागि चाहिँ जानका लागि सबैलाई चाहिँ विन विन सिचुएसन आउने हिसाबले जानुपर्छ भन्ने लाग्छ। धन्यवाद। हस्, धन्यवाद। विनोद आइफोन भन्नुभएको छ, विनोदजी। हजुर, सम्पूर्णलाई नमस्कार। मेरो एउटा मात्रै कन्सर्न के हो भने हामीले 31% रकम जम्मा गरिन्छ, त्यो सानो रकम होइन, ठुलो रकम हो। हेर्नुहोस्, हामी बाँच्नको लागि डे टु डे बाँच्नको लागि 31% रकम भनेर ठुलो रकम हो। त्यो रकम हामी जम्मा गरिन्छ। त्यो रकम जम्मा गरेर जो एनजिओ आइएनजिओमा काम गर्ने मान्छेहरू 3 महिना 4 महिना 6 महिना 8 महिना 2 वर्ष 4 वर्ष उस्तै गरेर चाहिँ तपाईँको 4-5 वर्षपछि यो क्षेत्रबाट पलायनै भएर चाहिँ बिजनेसमा लाउनु पर्ने हुन्छ। दोस्रो कुराको त्यो 31% रकमको ग्यारेन्टी के हुन्छ, हामीले त्यसको प्रफिट कसरी आउँछ? तपाईँको चाहिँ उमेरमा छन्जेल त राम्रो जागिर भएन, तपाईँको सरकारी सुविधाको जागिर भएन, एनजिओमा जारी गरिरहेछ, 31% चाहिँ त्यता बुझाउँछ। त्यो पैसा चाहिँ उसले 60 वर्षपछि पाउने हो कि उसले पाउँदै नपाउने हो कि के हो भन्ने कुरा एउटा त्यसको क्लियर हुनु पर्यो। अर्को कुरा चाहिँ यो चाहिँ अवकाश रकम भने आयकर ऐनको 58-88 ले 15% ट्याक्स काट्ने भनेको छ। हेर्नुहोस्, हामी अलरेडी यत्रो ट्याक्स तिरिरहेको छौँ, हामीलाई 1 रुपियाँ पनि छुट छैन। त्यहाँमाथि हाम्रो अवकाश कोषमा 88(1) अनुसार चाहिँ 15%, फेरि त्यो झिक्नु पर्दा पनि 15% चाहिँ तपाईँको ट्याक्स तिर्ने भन्छ। हेर्नुहोस्, अब ट्याक्स कति ठाउँमा तिर्ने हो, कहाँ तिर्ने हो? अब एनजिओको अलिकति आइएनजिओमा त केही होला, तर एनजिओमा काम गर्नेको 31% त्यहाँ बुझाएर त्यसले ट्याक्स तिर्दा ऊ चाहिँ सायद मलाई यस्तो लाग्छ एनजिओ आइएनजिओ सेक्टरमा तपाईँहरूले कर्मचारी पाउन चाहिँ मुस्किल हुन्छ यो योजना लागू भयो भने। 31% उनीहरूलाई उहाँलाई बुझाएर कि त्यसको चाहिँ अहिले तपाईँलाई सिआइटीमा जानको लागि चाहिँ कुनै पनि कर्मचारीलाई भन्नु पर्दैन, सञ्चय कोषमा जानलाई चाहिँ कसैलाई भन्नु पर्दैन। केही न केही डिमेरिट त छ होला पक्कै यसमा। हेर्न त म पनि यसमा धेरै कुरा हेरिरहेको छु। भनेपछि त्यो कुरालाई चाहिँ एड्रेस गर्नुहोस्। तपाईँहरूले बोलाउनै पर्दैन, एनजिओ सेक्टरको मान्छे आफै गएर चाहिँ सामाजिक सुरक्षा कोषमा कुनै एनजिओ जाँदैन पनि त्यसकै कर्मचारीले भन्छ कि उसको बेनिफिटको पछाडि त अहिले त होल सिस्टममै तपाईँको त्यो फाइदाको पछाडि लागिरहेको हुन्छ भने चाहिँ त्यसको चाहिँ सुरक्षित हुनु पर्यो, ट्याक्सको छुट हुनु पर्यो र यो जबरजस्ती गर्न चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ हो। र यति कुरा ग्यारेन्टीका साथ त्यो पैसा डुब्छ भने एनजिओ सेक्टरले चाहिँ कर्मचारी चाहिँ पाउँदैन भविष्यको दिनमा। यो एनजिओ फेडरेसनलाई पनि मेरो सुझाव हो कि उहाँहरूले यो कार्यक्रम गर्नुभन्दा अगाडि एनजिओ हुन त अब मैले थाहा नपाउनु स्वाभाविक होला, तर सबैसित चाहिँ अलिकति लिएर चाहिँ उहाँ सरले हाम्रो एआइएनको सरले पनि उहाँ प्रेजेन्ट गर्दा धेरै बुदाहरू छुटिरहेछन्, धेरै मागहरू त्यहाँ छुटिरहेछन्, त्यसलाई पनि एड्रेस गरे भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना मात्रै हो। हस् त, धन्यवाद सरहरू। धन्यवाद। अग्नि साई साथीहरूले आफ्नो संस्था अथवा परिचय दिनु होला र हाम्रो डाक्टर विशाल भण्डारी र होमजीले चाहिँ यो च्याटको क्वेसन्सहरूलाई नोट गर्दै गर्नु होला। एकैपछि म च्याटको क्वेसन्सहरूमा आउँछु। हस्, अग्नि साई। हुन्छ, नमस्ते सम्पूर्णमा चाहिँ म अग्नि साई एचआरसी बाजुरामा काम गर्छु। म चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध पनि छु। करिब 1 वर्ष जति भयो यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएको। मेरो क्वेसन के छ भने 1 वर्षमा चाहिँ हामी आबद्ध भइसक्यो भने 2 जनाले चाहिँ जागिर छोड्नु भएको छ। उहाँहरू चाहिँ हाम्रो संस्थाबाट बाहिर हुनुहुन्छ। उहाँले अहिलेसम्म चाहिँ जस्तो 5-6 महिना कन्ट्रिब्युसन गर्नुभयो, त्यो पैसा कसरी रिटर्न पाउनुहुन्छ एउटा। र अर्को कुरा चाहिँ मैले यो पटक चाहिँ हाम्रो एचआरसी मध्येबाट चाहिँ दुई जनाको चाहिँ स्वास्थ्य उपचार र मातृत्व सुरक्षाको चाहिँ क्लेम दाबी चाहिँ पठाएको छु। अहिलेसम्म चाहिँ रिस्पोन्स भएको छैन। मैले चाहिँ सोद्धाखेरि रिस्पोन्समा चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ कर्मचारीको रिस्पोन्समा चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ यो उठाउनै पर्छ जस्तो लाग्यो। मैले अब चाहिँ बाजुरामा एउटा मात्रै संस्था हो हामी चाहिँ सामाजिक सुरक्षा कोषमा गएका छौँ, तर चाहिँ मैले पहिलो पटक उहाँहरूसँग फोनबाट चाहिँ कसरी लिन सकिन्छ त्यो सुविधा भन्ने बुझ्दाखेरि चाहिँ यहाँ बाजुराबाट यो अहिलेको पिरियडमा चाहिँ हामी डाइरेक्टली चाहिँ त्यही पैसा लिनका लागि चाहिँ काठमाडौँ आउन नसक्ने र चाहिँ अनलाइनबाट चाहिँ दाबी गर्दाखेरि चाहिँ नहुने, डकुमेन्ट बिल भरपाई ओरिजिनल नै काठमाडौँ पुगाउनु पर्ने रे होइन। यस्तो अवस्थामा चाहिँ हामीले त्यो दाबी पनि गर्न सकेनौँ। इभन त मैले मातृत्व सुरक्षाको पैसा चाहिँ मैले पनि पूर्ण रूपमा दाबी गर्न सकेन।
होइन। र अर्को कुरा चाहिँ स्वास्थ्यको हामीले चाहिँ स्वास्थ्य उपचारमा दिने भनेको छ, कुन एक्सरे गरे बापत यति दिने भनेको छ कि बाजुराममा म बसेर एक्सरे गर्दाखेरि एक्सरेको मूल्य 500 पर्छ भने एउटा एक्सरेको मूल्य 500 पर्छ भने सरकारी दर रेटमा 200 छ भनेर दिएर त त्यो हामीले हुँदैन। अर्को कुरा चाहिँ म्याक्सिमम लिमिट चाहिँ 1 लाखसम्म तोकिसकेको छ, खर्च भएको पैसा त पाउनु पर्ने हो नि त होइन। त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, यो 3टा क्वेसन चाहिँ मैले जानकारी गराएँ। र अलिकता चाहिँ त्यो कर्मचारीहरूको चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षाको सरकार मात्रै भएन, सरकारको प्रतिनिधि त सामाजिक सुरक्षा कोषका कर्मचारी होलान्। सामाजिक सुरक्षा कोषका कर्मचारीले त कम्तीमा उहाँले गर्ने चाहिँ व्यवहार चाहिँ उहाँले फोनमा गर्ने रेस्पोन्स सुधार गर्नुपर्छ जस्तो लाग्छ। मैले कुन आधारमा चाहिँ अरू साथीहरूलाई पनि ल सामाजिक सुरक्षामा जानुपर्छ राम्रो छ भनेर रिकमेन्डेड गर्ने र यसलाई धन्यवाद। मेरो यति नै हो। हस् धन्यवाद। आयुषजीले म के कुरा राख्छु भनेर म्यासेज गर्नुहुन्छ। आयुषजी छोटोमा राख्नु। हजुर सर नमस्ते सबैजनालाई। म एकदम छोटोमै राख्छु। म चाहिँ एचआइभी सङ्क्रमित महिलाहरूको राष्ट्रिय महासङ्घबाट एडभोकेसी अफिसर। मेरो प्रश्न चाहिँ के हो भन्दा हजुर यो एसएसएफमा अब यो एचआइभी सङ्क्रमित बालकहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी समावेश गरिएको छ र गरिएको छैन भने किन नगरेको, यो की पपुलेसन यौनकर्मीहरूलाई पनि किन नहालेको, यसमा चाहिँ के उहाँहरूलाई चाहिँ अब उहाँहरूको अधिकार छ कि छैन, के हाल्यो भने पनि 5-10 वर्षपछि मात्रै हाल्ने हो भन्ने कस्तो खालको एसएसएफमा यो कुराको प्रोभिजन किन अहिलेसम्म नगरेको। र अघि चाहिँ एकजना व्यक्तिले धेरै राम्रो कुरा भन्नुभएको चाहिँ खान सके खा नभए जसरी भए पनि घिच, यो एसएसएफको पोलिसीहरू चाहिँ मलाई त्यही हिसाबको लागिरहेछ। त्यही भएर चाहिँ यसमा चाहिँ अब कसरी सुधार गर्न सकिन्छ, विशेष गरी एचआइभी र सेक्स वर्कर र की पपुलेसनहरूलाई कसरी समावेश गरिएको छ या गरेको छैन भने कहिलेसम्म गरिन्छ, यो कुराहरूलाई चाहिँ अलिक अझै ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। हस् धन्यवाद। धन्यवाद। म यसपछि डाक्टर विशाल भण्डारी एआइएनको तर्फबाट त्यहाँ आएका च्याटमा आएका क्वेसन्सहरू र अरू बाहिर उठेका सन्दर्भहरू छोटोमा राखिदिन आउनु गरे। विशालजी। धन्यवाद अर्जुनजी। यहाँ च्याटमा धेरै राम्रो प्रसङ्गहरू उठेको छ। मेजर कुरा चाहिँ के छ भने एनजिओ र आइएनजिओको सन्दर्भमा अब आइएनजिओ र आइएनजिओबाट जुन फन्ड आउने हो हामी एनजिओसँग पनि त्यही तरिकाले पार्टनरसिप गर्छौँ। जब आइएनजिओमै एउटा खालको फन्डिङ कन्स्टेन्ट हुँदाखेरि अब एसएसएफमा जानुपर्ने हुँदाखेरि चाहिँ यसले बजेट चाहिँ अझै डिमान्ड गर्छ। अब फन्डिङ कन्स्टेन्ट छ तर बजेट चाहिँ सीमित छ। यो अवस्थामा चाहिँ एसएसएफमा जानको लागि चाहिँ अझै धेरै च्यालेन्ज देख्छु मैले। एउटा पहिलो कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ अब हामीलाई एक हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो 20% भन्दा बढी एडमिनिस्ट्रेटिभ कस्ट त्योभन्दा एक्सिड नगर्ने खालको प्रावधान छ। यो प्रावधान चाहिँ अहिले एसएसएफमा जानुपर्ने हुँदाखेरि त्यो पुरा गर्न सकिने स्थिति चाहिँ छैन। यो कुरा चाहिँ एकदम रिभिजनै गर्नुपर्ने स्थिति छ। अर्को कुरा के छ भने अब यो के अरे यहाँनिर क्वेसनमा पनि राख्नु भएको छ। अब साथीहरूको 1 लाख रुपियाँ मन्थली सेलरी छ। अब 3 वर्षपछि प्रोजेक्ट टर्मिनेट भयो र अर्को वर्ष चाहिँ कोही साथीको डेथ भयो भने त्यो पैसा कसरी पाउने त? त्यो पैसा त बेवारिसे हुने भयो भन्ने साथीहरूको चिन्ता छ। र सिभिल सोसाइटी अर्गनाइजेसनको मुख्य पक्ष के हो भन्नुहुन्छ भने फ्रीली एक्जिट र इन्ट्री चाहिँ सिभिल सोसाइटीको बेसिक कुरा हो। र एसएसएफमा हामी जाने कुरालाई चाहिँ अलिक कम्पलसरी जस्तो बनाइएको छ। यो एउटा खालको डिस्कोर्स क्रिएट भएको छ। यो चाहिँ एसएसएफका कार्यकारी निर्देशकज्यू र लगायत टिमले पनि यो कुरालाई कन्सिडर के गर्नु पर्यो भने एसएसएफमा जाने कुरा चाहिँ अलिक जबरजस्त दबदबा भएको छ। यो न्यारेसन कसरी आइपुग्यो र यो न्यारेसन आउँदै गर्दाखेरि चाहिँ अब अलिक किन दबदबा भयो भन्ने क्वेसन चाहिँ मेजर रूपमा आएको छ। यद्यपि यो सिभिल सोसाइटीको भ्यालु र प्रिन्सिपलको एगेन्स्टमा छ। अर्को कुरा के छ भन्नुहुन्छ भने अब यहाँ अघि पनि कुरा उठेको थियो, यदि एसएसएफका पोलिसी प्रोभिजनहरू एब्सोल्युट रूपमा चाहिँ कर्मचारी मैत्री हाम्रा साथीहरू काम गर्ने साथीहरू मैत्री हुन्थ्यो भने उनीहरू आफै जानुहुन्थ्यो। आफैले चाहिँ तपाईँको के अरे सिनियर म्यानेजमेन्ट टिमलाई भनेर अथवा चाहिँ आफ्नो कार्यकारी टिमलाई भनेर उहाँहरू जानुहुन्थ्यो। तर अहिले कस्तो रह्यो भने धेरैजनाले थ्रेट महसुस गरिरहनु भएको छ। यो अवस्थामा चाहिँ यो एसएसएफले नै यो विषयलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ र फ्री इन्ट्री र एक्जिटको विषय चाहिँ अनिवार्य विषय हो हामी एनजिओ आइएनजिओमा काम गर्ने साथीहरूको लागि। यो चाहिँ बेसिक कुरा रह्यो।
अब यहाँ कमेन्ट्समा आएका धेरै कुराहरू छन्। यो सरकारी कर्मचारीलाई चाहिँ किन राखिएन र किन सिभिल सोसाइटी अर्गनाइजेसनका मान्छेलाई मात्रै राखियो भन्ने क्वेसन आएको छ होइन। यहाँ थुप्रो कन्सर्नहरू आएको छ। यो कन्सर्नहरू अहिले यहाँ भनेर साध्य छैन, तर यो कन्सर्नको विषयमा चाहिँ 1 by 1 हामी एसएसएफका कार्यकारी निर्देशकज्यूसँग बसेर छलफल गर्नुपर्ने चाहिँ आवश्यकता छ। र मैले अरू धेरै साथीहरूको यहाँनिर कन्सर्न क्वेरीहरू आइरहेको हुँदाखेरि पछाडि फेरि आवश्यक पर्यो भने बोल्ने गरी म अहिलेलाई चाहिँ मेरो भनाइ अन्त गर्छु। धन्यवाद। हस् विशालजी, होमजी तपाईँले केही उहाँदेखि बाहेक केही नोट गर्नु भएको छ? धेरै कुराहरू आएको हुनाले धेरै कुरा त यहाँ अघि चाहिँ प्रेजेन्टेसन पनि कति क्लियर भइसकेका छन् र चाहिँ अघि केहीको क्वेसनहरू पनि रिपिट भएको जस्तो लाग्छ। जेनरली भन्नुपर्दा चाहिँ धेरैलाई चाहिँ यो एक किसिमको चाहिँ ब्ल्याङ्केट अप्रोच र अव्यवहारिक भनिन्छ च्याटमा। अनि विभिन्न चाहिँ प्रयोजनहरू जस्तो चाहिँ ब्याजको व्यवस्थाहरूबारे चाहिँ कति कुरा चाहिँ प्रष्ट नभएको भनिन्छ र सरकारी कर्मचारी र अन्य संस्थाका कर्मचारीका लागि चाहिँ अलिकति विभेद फरक डिफ्रेन्टली ट्रिट गरेको भन्ने चाहिँ कतिको बुझाइ छ। र अर्को कर्मचारी सञ्चय कोषबाट चाहिँ ऋण लिइरहेका जुन छन् कर्मचारीहरू व्यक्तिहरू उहाँहरूको चाहिँ कन्टेक्स्टमा के हुन्छ भन्ने चाहिँ एउटा क्वेरी छ। अनि ऋणका लागि 36 महिना पर्खाउनु पर्ने कुरा चाहिँ अव्यवहारिक भन्ने एउटा कुरा उठेको छ। अनौपचारिक क्षेत्रमा कार्यरत व्यक्तिलाई कसरी समावेश गर्ने भन्ने कुरा चाहिँ त्यो कुरा एड्रेस नभएको भन्ने छ। र जेनरली भन्दा चाहिँ धेरैको कुरा के छ भने जस्तो चाहिँ यो सामाजिक क्षेत्र अथवा चाहिँ निजी क्षेत्रसँग चाहिँ पर्याप्त परामर्श र छलफल नगरिकन चाहिँ यो ल्याइएको भन्ने कुरा चाहिँ ले धेरै कुरालाई चाहिँ एड्रेस गर्छ जस्तो लाग्छ। धन्यवाद ओमजी। अब यहाँ हाम्रो समाज कल्याणको सदस्यज्यू पनि जोडिनु भएको छ। मैले अब अरू क्वेसनहरू पनि आउला किनभने अलिकति इन्ट्रेक्सनै होस् भन्ने पनि हो। तर यो अहिलेसम्म उहाँले बिचमा सुन्नु भएन समाज कल्याण परिषदले कसरी सहजीकरण गर्छ यो कुरामा, खालि अब जानुपर्छ भन्ने मात्र होइन, केही सजिलो पनि बनाइदिनु पनि खोज्छ कि भन्ने क्वेसन्सहरू पनि आएको छ। सबै सङ्घ संस्थाहरू अहिले गइहाल्ने अवस्था छैन। एक हप्तामा यो कसरी सम्भव छ किनभने यो असारभित्र छ, असारको विभिन्न क्लोजिङहरू छ। यसैले हामीलाई चाहिँ कठिन एउटा चुनौती भएको छ। अब यता एसएसएफमातिर लाग्दाखेरि अलिकति समस्या हुन्छ भन्ने कुराहरू नै आएको छ। बिचमा होमजी र डाक्टर विशाल भण्डारीले राख्नुभएको कुरा त सुन्नु नै होला समाज कल्याण परिषदको सदस्यज्यूले। अब बिचमा अरू क्वेसनहरू पनि आउन सक्छ। अहिले चाहिँ मैले यो अहिलेसम्म उठेका केही सवालहरू र अब समाज कल्याण परिषदले यो मुद्दालाई कसरी अगाडि बढाउँछ, समाज कल्याण परिषदको आफ्नो राय के हो भनेर राखिदिनको लागि म चाहिँ समाज कल्याण परिषदका आदरणीय सदस्य पुष्कर खातीजीलाई मैले आग्रह गरेँ। धन्यवाद अर्जुन सर। सदस्य विभिन्न महासङ्घ नेतृत्वमा रहनुभएका व्यक्तित्वहरू देशैभरिबाट प्रतिनिधित्व गर्नुभएको विशेष गरी सरकारी संस्थाका प्रतिनिधिज्यूहरूमा सबैभन्दा पहिले मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट गर्न चाहन्छु। सुरुमा अलिकति 500 को सङ्ख्या क्रस भइसकेको भएर मलाई जटिल भयो, तर मैले सुरुको पनि सुनेको छु। त्यस पछाडि कपिल सरले बोल्दै गर्दादेखि नै मैले जोइन गरेको कारणले मोररले सबै डिस्कसनहरू यहाँहरूको कारण यो विषयमा चाहिँ मैले मोररलेस यहाँ उठेका विषयहरू सुनेको कारणले धेरैजसो खास गरी एसएसएफसँग सम्बन्धित विषयहरू छन्। कतिपय विषयहरू चाहिँ यहाँले समाज कल्याणप्रति अपेक्षा पनि राख्नु भएको छ। कहिलेकाहीँ मैले अघि च्याटमा पनि केही साथीहरूले हेर्दै हुनुहुन्थ्यो, यो ऐन ल्याउनलाई पनि अलि लागेको भए हुन्थ्यो भन्ने खालको कमेन्टहरू पनि आएको छ। यी सबै विषयमा केन्द्रित रहेर म केही आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। एनजिओ आइएनजिओको साथीहरू भएको कारणले यो केस स्टडीबाट सुरु गर्यो भने चाहिँ अलि मजा मान्नुहुन्छ। एनजिओ आइएनजिओको साथीहरू केस स्टडी लेख्न जान्नु पनि हुन्छ, त्यसरी बुझाउन चाहिँ खप्पिस पनि हुनुहुन्छ। त्यसकारण म त्यो केस स्टडीबाट सुरु गर्ने अनुमति चाहन्छु। केही समय अगाडि चाहिँ एकदमै ग्रासरुट लेभलमा काम गर्दै गरेको, मोबिलाइजर लेभलमा काम गर्दै गरेको
साथीको मैले अनुभव सुनाएँ भने तपाईँहरूलाई चाहिँ कतिपय कुराहरू त्यसले सङ्केत पनि गर्छ होला। एउटा साधारण तहमा काम गर्ने मान्छे मिटिङ भइरहेछ जो चाहिँ ग्रासरुट लेभलमा, अझ हामी सङ्घ संस्थामा त खास गरी न्यूनतम पारिश्रमिकको लगभग सबैतिर व्यवस्था छ भन्ने हाम्रो बुझाइ छ। न्यूनतम पारिश्रमिक पनि पुग नपुग पाइरहेको मान्छेका लागि ऊ बिरामी भयो र उसले चाहिँ वर्षमा 1 लाखसम्मको मेडिकल फेसिलिटिज प्राप्त गर्ने कुराले जिन्दगीमा कस्तो माने राख्छ। सायद कपिल सरलाई मैले करेक्टली भने यो चाहिँ थ्रेसहोल्ड अझ बढाएर 125 मा पुर्याएको छ भन्नुभयो र सिधै त्यो चाहिँ बिलको आधारमा होइन कि एकमुष्ट दिन सक्ने गरी अपरेसनको केसमा भन्नुभयो जस्तो लाग्छ मैले यदि करेक्टली बुझेँ भने। उसको जीवनमा चाहिँ कस्तो अर्थ राख्छ त्यो कुराबाट हामीले ध्यान दियौँ भने यो सामाजिक सुरक्षाको जुन व्यवस्था छ त्यसले नेपाललाई उन्नत बनाउने सन्दर्भमा नेपालको हरेक नागरिकको जीवनलाई चाहिँ एउटा तहसम्म पुर्याउने सन्दर्भमा यो माइलस्टोन हो भन्ने धारणा मैले त्यहाँ केही साथीहरूको चाहिँ त्यसरी सुनेको थिएँ। किनभने म आफै पनि यो डिबेटमा लामो समयदेखि निरन्तर छु। यस अर्थमा समग्रतामा सैद्धान्तिक रूपमा यसले जे कुराको परिकल्पना गरिरहेछ मलाई लाग्छ त्यसले हामी सबैलाई हाम्रो सुन्दर भविष्यको लागि चाहिँ सुनिश्चितता गरेको छ भन्ने छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामीले त्यो न्यूनतम पारिश्रमिक पाउने र नपाउनेको त्यो ब्लरमा त्यो डिजिटमा तलब खाइराखेको साथीको ठाउँमा बसेर हामीले हेर्नुपर्छ होला। आइएनजिओको साथीहरू हुनुहुन्छ, आइएनजिओको पनि लिडरसिपमा भएको साथीहरू तपाईँहरूको आफ्नो तलबलाई मम गर्नु होला। त्यसकारण त्यसो हेर्दा त्यो निकालेर हेर्दाखेरि ठुलो सङ्ख्या चाहिँ अनप्रोडक्टिभ ठाउँमा गएर बस्यो कि 31% जस्तो लाग्छ। मलाई थाहा छ, म जान्दछु त्यो विषय कि ठुलो सङ्ख्या फ्रिज भएको जस्तो महसुस हुन सक्छ। तर त्यो बोर्डर लाइनमा त्यो न्यूनतम पारिश्रमिक त्यो बोर्डर लाइनमा चाहिँ बस्दै गरेको साथीलाई हेऱ्यो भने फेरि कहीँ चित्त बुझाउने ठाउँ छ कि त्यसको ठाउँमा बसेर एकपटक हेरौँ। मैले यो सैद्धान्तिक विषय मात्र राखेँ। जहाँसम्म दोस्रो विषय कर्मचारी मैत्री छ कि छैन त प्रश्न चाहिँ त्यहाँनिर हो। यो एउटा आफैमा नौलो प्रयोग हो, नौलो सुरुवात हो। सुरुमा काफी धेरै जटिलताहरू थिए, काफी धेरै समस्याहरू थिए। मलाई जहाँसम्म लाग्छ हामी एनजिओ फेडरेसन समाज कल्याण परिषदकै सहजीकरणमा त्यो बेला मैले बिर्सेँ एआइएनको साथीहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो र कपिल सर हामी बसेर केही त्यति बेर हामीले जानेको सम्मको रिकमेन्डेसन। कहिलेकाहीँ के हुन्छ भने विषयहरू उठ्दै जान्छन्, छलफलहरू हामी गर्दै गर्छौँ, तर के हुन्छ त भन्दाखेरि विषयहरू उठ्दै जाँदा त्यसलाई समाधान गर्दै विषय हुन्छ। हामीले जानेसम्मको रिकमेन्डेसन चाहिँ हामीले दियौँ। त्यो बेला चाहिँ केही न केही सम्बोधन भएको छ पछिल्लो संशोधनबाट र अहिले थप केही नयाँ विषयहरू आएका छन्। त्यसलाई प्रष्ट पार्दै जानुपर्छ होला। संस्थाको जीवनमा, सङ्गठनको जीवनमा चाहिँ यो गतिशील बनाउनुपर्छ होला। कुनै एउटा रिजिडिटीमा बस्नु हुँदैन। र एसएसएफले अहिले गर्दै आएको कुरा चाहिँ के हो त भन्दाखेरि कहीँ न कहीँ उहाँहरूले आफूलाई यो सुन्ने, आफ्नो चाहिँ जो मेम्बरहरूको कुरा सुन्ने र यसलाई चाहिँ परिष्कृत गर्ने खालको भूमिकामा खेल्नु भएको छ। र म पनि यहाँहरूसँग के कुरामा सहमत छु भने काफी धेरै विषयहरू अझै प्रष्टता हुन जरुरी छ होला। कतिपय विषयहरू चाहिँ प्रष्टता बनाउँदै जानुपर्छ होला। अहिले चाहिँ कहिलेकाहीँ यो एसएसएफमा जाने कुरालाई चाहिँ हामी नेपालमा एउटा जबरजस्त न्यारेटिभ आउँछ। यो हरेक नीतिहरूले चाहिँ सिभिक स्पेसलाई खुम्च्याउँछ कि खुम्च्याउँदैन भन्ने लाइनमा पनि डिस्कोर्स हुन्छ। यदि यो खास गरी कर्मचारी मैत्री छ भने चाहिँ यो सिभिक स्पेससँग जोडिँदैन। यसलाई कसरी मैत्री बनाउने, सैद्धान्तिक रूपमा यो ठिक छ, यसका कतिपय व्यवहारिक कुराहरू मिलाउन बाँकी छ, त्यो मिलाउनु पर्छ र कर्मचारीको हितमा हुनुपर्छ। पहिला पनि हामीले उठाएको थियौँ, अलिकति सरकारी र गैर सरकारीको बिचमा किन फरक छ भन्ने ढङ्गको कुरा मलाई लाग्छ त्यो सामाजिक सुरक्षा कोषको पनि ध्यानाकर्षण भएको छ र उहाँहरूले बिस्तारै यसलाई पनि व्यवस्थित गर्दै जानुहुन्छ होला। तर हामीले सैद्धान्तिक रूपमा के भन्न सक्छौँ समाज कल्याण परिषदको तर्फबाट भन्दाखेरि यो चाहिँ दुई खालको एउटै सिटिजनहरूमा चाहिँ डबल स्ट्यान्डर्ड हुने गरी नबनोस्। कहीँ कस्तो कतै छ भने चाहिँ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ र एसएसएफले सम्बोधन गरोस् भन्ने कुरा छ। अर्को चाहिँ अब यो धान्न सक्छ कि सक्दैन भन्ने विषय पनि बडा महत्त्वपूर्ण कुरा छ। जुन हाम्रो आजको नेपालको सामाजिक सङ्घ संस्थाको अवस्था छ, कतिपय सन्दर्भमा हाम्रा डिपेन्डेन्सीहरू छन्, ती डिपेन्डेन्सीहरूको बिचबाट यो धान्न सकिन्छ कि
सकिँदैन भन्ने चाहिँ सकिन्छ कि सकिँदैन भन्ने विषय चाहिँ यो सामाजिक सुरक्षा कोषको प्रावधानसँग सम्बन्धित विषय छैन। यो चाहिँ के छ भन्दाखेरि श्रम ऐनसँग सम्बन्धित विषय छ। त्यसकारण यसलाई हामीले छुट्याएर हेर्नुपर्छ होला। कतिपय श्रम ऐनका प्रावधानहरूलाई हामीले मसिनोसँग हेरेर त्यस पछाडि चाहिँ त्यहाँभित्रबाट तोकिएको कुरा चाहिँ सामाजिक सुरक्षा कोषमा कसरी व्यवस्थित गर्ने भन्ने विषयमा अलिकति हामीले ख्याल गर्नुपर्छ होला। कहिलेकाहीँ गैर सरकारी संस्था, खास गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ यो प्रशासनिक खर्च चाहिँ को अवस्था के हुन्छ भन्ने खालको कुरामा पनि उठाउनुहुन्छ। स्वाभाविक रूपमा त्यो जायज छ। तर सँगसँगै हामीले के भन्दाखेरि हजुर सँगसँगै हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने विषय चाहिँ यो आइएनजिओहरू चाहिँ डाइरेक्ट इम्प्लिमेन्टेसनमा चाहिँ जाने हाम्रो नेपालको कानुनले, नेपालको ऐनले परिकल्पना गरेको छैन। त्यसकारण त्यो 20% जुन थ्रेसहोल्ड हो, सायद हामीले मोडालिटीमा काम गर्न पर्छ कि यदि त्यसले साँच्चै जटिलता आउँछ भने यसलाई रिथिङ्क गर्ने भन्दा पनि मोडालिटीमा चाहिँ सायद ख्याल गर्नुपर्छ होला। त्यो भनेको एनजिओहरूलाई नै मोर रिसोर्सेस जाने गरी हामीले काम गऱ्यौँ भने आइएनजिओ त्यो चाहिँ डाइरेक्ट इम्प्लिमेन्टेसन नगर्ने भइसकेपछि क्वालिटी एसुरेन्सको मात्रै कुरा हुन्छ। त्यसो गर्दा साह्रै ठुलो टिम चाहिँदैन। साह्रै ठुलो टिम नचाहिएपछि एडमिनिस्ट्रेटिभ कस्ट धान्छ। तर होइन, एनजिओ सँगसँगै हामी पनि फिल्डमै कुद्ने भन्ने भयो भने सायद त्यसले धान्दैन होला। त्यसको बारेमा एनजिओ र आइएनजिओ खास गरी दुईटै महासङ्घ बसेर समीक्षा गरोस्। हामीले अहिलेको विद्यमान व्यवस्था अनुसार चाहिँ हामी त्यसरी नै जानुपर्छ होला। कहिलेकाहीँ चाहिँ हामीले यसो भनिसकेपछि चाहिँ अहिले अर्को एउटा मलाई परिषदकै तर्फबाट भन्नुपर्ने जस्तो लागेको चाहिँ जुन 7 दिनको टाइम फ्रेम छ, मलाई हामी देशभरिमा जुन ढङ्गले सङ्घ संस्थाहरू हुनुहुन्छ, मलाई लाग्छ यदि रिथिङ्क गर्न मिल्छ र यदि एसएसएफले डिसिजन गर्न मिल्छ भने चाहिँ यो समयको जुन डेडलाइनको बारेमा सोच्ने हो कि मैले यदि करेक्टली अघि सुनेको डिस्कसनमा चाहिँ यो साह्रै कम भयो कि भन्ने पनि कहीँ कतै सायद अर्जुनजीले कसैले यो फ्ल्याग गर्दै हुनुहुन्थ्यो। त्यसकारण चाहिँ हामीले त्यो पनि मेरो कपिल सर यदि अनलाइन नै हुनुहुन्छ भने चाहिँ त्यो टाइमको बारेमा कुरा गरौँ र दुईटै खास गरी दुईटै नेटवर्कका तर्फबाट महासङ्घहरूका तर्फबाट चाहिँ हामीले यसलाई फर्मल्ली पनि तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ र समाज कल्याण परिषद कहीँ कतै त्यसको सहजीकरणको हिसाबले चाहिँ लैजाने भन्ने कुरामा चाहिँ हामी सहजीकरण गर्न पनि तयार छौँ। त्यसरी हामीले जान सक्यौँ भने चाहिँ मलाई लाग्छ सजिलो हुन्छ होला। जाने कि नजाने भन्ने जुन ऐच्छिकको विषय जहाँसम्म छ, त्यो ऐच्छिकको विषय चाहिँ अहिलेसम्म ऐच्छिक भन्ने छैन। त्यो बनाउनु हुन्थ्यो कि हुँदैन, त्यो ऐच्छिक हुन्छ कि हुँदैन, सिभिल सोसाइटीका लागि चाहिँ कतिपय कुरा ऐच्छिक हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हामीले अहिले त्यसमा सायद अझै छलफलै गर्नुपर्छ होला। कतिपय कम्प्लायन्सेसहरूका विषय, नीतिहरूका विषय चाहिँ सायद युनिभर्सल हुन्छ, स्पेसिफिकली यो ग्रुपलाई छ कि छैन भन्ने खालको कुरामा सायद छलफल गर्नुपर्छ पनि होला जस्तो लाग्छ। मलाई लाग्छ धेरै विषयहरूमा चाहिँ यहाँहरूले जति पनि उठाउनु भएको छ त्यति उठाउँदा राम्रै हुन्छ जस्तो लागेको छ उठान भएका विषयहरू। र केही मलाई लाग्छ एनजिओ फेडरेसन एआइएनले केही रिकमेन्डेसनहरू ड्र पनि गरेको अवस्था छ। त्यो रिकमेन्डेसनलाई चाहिँ फेरि एकपटक एसएसएफसँग छलफल गर्ने कुरामा चाहिँ समाज कल्याण परिषद कहीँ कतै हामी भूमिका खेल्नुपर्छ। त्यो विषयमा चाहिँ हामीले पनि सहजीकरण गर्नुपर्छ भने हामी सहजीकरण गर्छौँ। र अघि कपिल सरले बडा गजबसँग भन्नुभएको छ कि हामी यसलाई चाहिँ इम्प्रुभाइज गर्दै रिभिजन गरेर अगाडि बढ्नको लागि चाहिँ तयार नै छौँ भन्नेको जस्तो लाग्छ मलाई। मैले उहाँको कुरालाई करेक्टली बुझेँ भने चाहिँ त्यसो हुँदा हामीले कङ्क्रिट रिकमेन्डेसन पनि अझै दिन सक्नुपर्छ। त्यो चाहिँ आजको भोलि उहाँले नै पनि तत्कालै भन्ने कुरा हुँदैन होला, तर उहाँले बोर्डमा राख्ने कुरा, प्रोसेसमा अगाडि बढाउने कुरा, नेपाल सरकारलाई चाहिँ यो कुरालाई बुझाउने कुरामा गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यसमा चाहिँ हामी दुईटै संस्थाको तर्फबाट पनि यहाँहरू सँगसँगै रहनेछौँ। सैद्धान्तिक रूपमा मलाई फेरि पनि भन्दाखेरि सैद्धान्तिक रूपमा यो चिज खास गरी सामाजिक सुरक्षा को विषय चाहिँ अत्यन्तै ठिक छ, गम्भीर ढङ्गले हामीले चाहिँ यसलाई लिनपर्छ होला जस्तो लाग्छ। व्यवहारिक कठिनाइका सन्दर्भमा चाहिँ त्यसलाई फुकाउने सन्दर्भमा हामी कसरी अगाडि बढ्न सकिन्छ, टाइमलाइनका कुरा अथवा धेरै विषयहरूमा चाहिँ र त्यसको स्किमहरूको बारेमा चाहिँ हामीले अझै पनि छलफल गर्न सकिन्छ। मलाई लाग्छ यहाँ 500 को हाराहारीमा अझै पनि हामी छौँ। सायद सबैजना चाहिँ यसमा
रजिस्टर छौँ कि छैनौँ भन्ने पनि हुन्छ। कहिलेकाहीँ साथीहरूलाई जिज्ञासा यो चाहिँ छ कि छैन भन्ने पनि लाग्न सक्छ। नेपालको नियमले, नेपालको विद्यमान ऐन कानुनले जसलाई यसभित्र आबद्धता भनेको छ हामीले चाहिँ सायद गर्नुपर्छ, गर्ने नै दिशामा जानुपर्छ। र फ्लेक्सिबिलिटीको कुरा चाहिँ टाइमलाइन र त्यसको चाहिँ स्किमहरूमा चाहिँ र प्रोसिडियरको कुरामा चाहिँ अझै पनि नेगोसिएसन गरेर छलफल गर्न सकिन्छ जस्तो लाग्छ। मैले यतिमै रोकेँ। मैले च्याट बक्समा केही कुराहरू पनि हेरिरहेको छु, तर तपाईँहरूले धेरै कुराहरू चाहिँ अहिले हामीले जस्तो अहिले ठ्याक्कै सबै निष्कर्ष गर्नुपर्छ जस्तो लाग्छ। अब क्ल्यारिटीको कुरा चाहिँ समाज कल्याण परिषदले क्ल्यारिटी दिन सक्दैन एसएसएफका सन्दर्भमा चाहिँ। एसएसएफ र यो चाहिँ सम्बन्धित संस्थाभित्रको कुरा हो। हामीले हेर्ने भनेको चाहिँ समाज कल्याण परिषदले हेर्ने भनेको चाहिँ हामीले हाम्रो कार्यक्षेत्रभित्र रहेका विषयहरूमा चाहिँ जानुपर्छ होला। म इन्डिभिजुअल एन्सर त तपाईँहरूको अहिले गर्न चाहन्न पनि, तर परिषद खास गरी फेडरेसनहरूसँग हामी इन्डिभिजुअल अर्गनाइजेसनसँग पुग्न पनि सक्दैनौँ। फेडरेसनहरूसँग चाहिँ केही कङ्क्रिट रिकमेन्डेसन छ र त्यो कङ्क्रिट रिकमेन्डेसन चाहिँ कोषसँग बसेर छलफल गर्न आवश्यक छ भन्ने तपाईँहरूलाई लाग्छ र समाज कल्याण परिषदले त्यसमा चाहिँ हामीले त्यस्तो भयो भने चाहिँ हामीले हामी छलफल गर्न तयार छौँ। तर ब्ल्याक एन्ड व्हाइटमा सबै कुराहरू चाहिँ आउन सक्दैन, त्यो कुरा पनि यहाँहरूले बुझ्नुपर्छ होला। धन्यवाद। धन्यवाद। मैले एउटा क्वेसन यहाँ लिइहालेँ। गोपाल नेपालीजी, तपाईँ क्विकली आफ्नो केही क्वेसन छ भन्नुभएको छ। हजुर हजुर, नमस्कार सबैजनालाई। मेरो नाम गोपाल हो। मैले थोरै आफ्नो जिज्ञासा राख्न चाहेँ, क्वेसन पनि हुनसक्छ। अहिले सामाजिक सुरक्षा कोष जुन जसरी आएको छ, यो आउँदाखेरि नै पुरा तामझाम देश चाहिँ कायापलट गर्ने भनेर आएको हो। अनि अहिलेसम्म चाहिँ कति भयो त्यो पनि हामीले देखिरहेका छौँ होइन। यो संस्थाको विघटन भन्ने एउटा ठुलो क्वेसन आइरहेको छ होइन। यो विघटन हुन सक्ने भन्ने भनेको छ, तर त्यो विघटन हुँदाखेरि चाहिँ जुन हामी कन्ट्रिब्युटरहरू छ, कन्ट्रिब्युटरको बारेमा के हुने भन्ने बारेमा चाहिँ त्यहाँ चाहिँ उल्लेख छ, र त्यो इन्स्योर पनि भएको छैन। अनि अर्को चाहिँ एसएसएफमा धेरै कुराहरू हामी प्रोसेसमा छौँ, प्रक्रियामा छौँ, छलफलमा छौँ होइन। विभिन्न प्रक्रियामै छ, छलफलमै छ, मन्त्रालयमै छ भन्ने कुरा आइरहन्छ। किन त्यो एकुरेट केही कुरा आउँदैन, जसले गर्दा हामीलाई चाहिँ ढुक्क भएर चाहिँ ल हुन्छ हामी सामाजिक त्यो कन्ट्रिब्युट गर्न अगाडि बढ्छौँ है भन्ने खालको हामीलाई इन्स्योर गराउने खालको पोलिसी किन ल्याउनुहुन्न। अनि अहिलेको यो टाइमलाइन जुन असार मसान्तको टाइमलाइन भने सरकार भनेको हामी जनताहरू, म पनि एउटा नेपाली नागरिक हो, जसरी कुनै एउटा मन्त्री नेपाली नागरिक हो, म पनि एउटा नेपाली नागरिक हो भने मलाई मेरो सम्पत्तिको सुरक्षाको हक छ, संवैधानिक हक छ, संविधानले मलाई हक दिएको छ। र अनि सरकार एउटा अभिभावक भएर यो खुद्रा पसलले जस्तो चाहिँ अफर दिँदै हिँड्ने, दसैँ अफर दिए जस्तो गरेर यो ट्रान्जिसनल बेनिफिटका नाममा चाहिँ दसैँ अफर जस्तो अरू अफर जस्तो दिँदै हिँड्ने हो त के यसले चाहिँ हामी वास्तविक जनतालाई चाहिँ यसले राम्रो गर्छ त? हामीलाई इन्स्योर गर्नु पर्दैन। अनि अर्को कुरा चाहिँ म पुष्कर सरले भनेको कुराहरूमा थोरै मेरो कमेन्ट छ। हामी इमोसनल रूपमा चाहिँ भएर हुँदैन, प्र्याक्टिकली सोचौँ। हामी आइएनजिओमा काम गर्ने मान्छेहरू कुनै रहरले एनजिओ आइएनजिओमा जागिर खान गएको होइन, यो बाध्यता हो होइन। यो बाध्यता भएको हुनाले चाहिँ मैले बढी कमाउँछु र अरूले कम कमाउँछ भनेर मैले मेरो योगदान अरूलाई ट्रान्सफर हुनुपर्छ भनेर यो इमोसनल्ली सोचेर म चाहिँ अगाडि जाँदिनँ होइन। अनि अर्को कुरो चाहिँ मेरो अर्गनाइजेसनमा भन्ने हो भने औषधि उपचारको मेडिकल इन्सुरेन्स भन्दाखेरि चाहिँ मैले पाउँछु, मेरो स्पाउसले पाउँछ, अनि मेरो 2 जना बच्चाहरूले पाउँछ। एसएसएफमा जाँदाखेरि त्यहाँ चाहिँ कन्ट्रिब्युटरले मात्रै पाउने भनेको छ। अनि वाइ मेरो चिल्ड्रेनको बारेमा के हुन्छ होइन। अहिले चाहिँ मैले चाहिँ विशेष जुनसुकै हस्पिटलमा गएर पनि चाहिँ मैले औषधि उपचार गर्न पाउँछु। र एसएसएफमा चाहिँ लिस्टिङ भएका भन्दा बाहेकमा चाहिँ हामी जान पाउँदैन एसएसएफमा गयो भने। अनि के मेरो स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार एसएसएफलाई छ? मैले आफूले चाहिँ त्यो हस्पिटलहरू चाहिँ चुज गर्न पाउँदैन। अनि अर्को कुरो चाहिँ सामाजिक सुरक्षा भनेको राज्यको दायित्व हो, न कि कुनै नागरिकलाई चाहिँ तैँले चाहिँ गरे खाए खा नखाए घिच भनेर उसलाई जबरजस्ती कन्ट्रिब्युट गराउने र त्यो पैसाले लिएर ल अरूको सामाजिक सुरक्षा गर्छु भनेर यो
कुरा कल्पना गर्न सकिने, कल्पनाभन्दा बाहिरको कुरा हो। सामाजिक सुरक्षा सबै नागरिकलाई सामाजिक सुरक्षा गर्ने काम दायित्व भनेको सरकारको हो। सरकारले त्यो दायित्व लिनुपर्छ, न कि कुनै एउटा जनतालाई उसलाई जबरजस्ती कन्ट्रिब्युट गराएर त्यो गर्न चाहिँ पाइँदैन। यो बारेमा पनि एसएसएफले चाहिँ त्यो सोच्नुपर्ने। टाइमलाइनको बारेमा मैले अघि भनिसकेँ लगभग। अनि अर्को कुरो छ, यो टाइमलाइनमा चाहिँ जसरी असार नशान्त भन्नुभएको छ, अहिले पनि थुप्रै कुरा गरेर हामी यो गर्छौँ, यस्तो छ बेनिफिट भन्नुभएको छ। त्यसो हो भने वाइ नट त्यो अप्सनमा किन नराख्ने? कोही चाहिँ पेन्सनमै जान सक्ने, अघि पनि हाम्रो सरले भन्नुभएको थियो एकदम दूर दराजमा थोरै तलब खाने मान्छेले पनि 1 लाख रुपियाँ के अरे औषधि उपचार कोष पायो भने कस्तो हुन्छ भनेर एउटा केस स्टडी सुनाउनु भयो भने वाइ नट अप्सनमा किन नजाने त? कोही चाहिँ ल हामीलाई चाहिँ पेन्सन चाहिँदैन भन्नेवाला पनि हुनसक्छ भने कोही चाहिँ ल हामी पेन्सनमा जान्छौँ, मलाई एकदम सेक्योर्ड फिल हुनु छ, म पेन्सनमा जान्छु भनेर कसैले भन्ला भने सरकारले जबरजस्ती तिमीहरूले चाहिँ जसरी पनि चाहिँ जानुपर्छ भनेर चाहिँ त्यो सरकारको दायित्वभित्र हो। र अहिले मलाई एउटा लास्टमा म यति भन्न चाहन्छु, सरकारलाई अहिले एसएसएफको चाहिँ आफैलाई कन्फिडेन्ट जस्तो लाग्दैन। यो विघटनको कुरा हेर्दाखेरि चाहिँ भोलि अर्को सरकार आउने बित्तिकै यसलाई चाहिँ विघटन हुन्छ कि भन्ने हामीलाई चाहिँ त्यो खालको चाहिँ छ। त्यसले सेक्योर चाहिँ हामी छैनौँ। यसमा चाहिँ सरले प्रश्न पारिदिनु होला। जस्ट मेरो यो क्वेरिजमा चाहिँ हस्, थ्याङ्क यू। धन्यवाद। अब मैले कपिल देव सरलाई दिनुभन्दा पहिला यहाँ चाहिँ लार्जर सिभिल सोसाइटी नेटवर्कको केही प्रतिनिधिज्यूहरूको छोटो कुरा नदोहोऱ्याइकन राख्न आग्रह गर्छु। मैले फेकोफनको अध्यक्षज्यू आदरणीय भारती पाठकज्यू हुनुहुन्छ भने छोटोमा आफ्नो कुरा राखिदिनु होला। भारतीज्यू अघि देखिनु भएको थियो, अहिले बाहिर हुनुहुन्छ क्यार। म फेरि आउने नै छु। अब अहिलेसम्म उठेको जिज्ञासाहरू, किन जिज्ञासाहरू धेरै भएको हुनाले बिर्सिन पनि सक्छ, अब टिप्टा टिप्दै अलिकति उ पनि भयो होला। मैले जिज्ञासाहरूलाई अब सबै अहिले सम्बोधन गर्नुपर्छ भन्ने छैन, कति सुझावको रूपमा पछि होइन नीतिगत निर्णयहरू गर्नुपर्ने होला। यद्यपि केही चाहिँ सुझावहरूलाई अहिले सम्बोधन गर्न सकिएला, कति बुझाइको स्पष्टता नहोला, अरू कुराहरू पनि होला। त्यसको सन्दर्भमा प्रश्न पारिदिनु म कपिल देव ग्याली सरलाई फेरि आग्रह गरेँ। यसपछि पनि केही क्वेसन्सहरू लिन सकिन्छ र हामी अन्तिममा चाहिँ अध्यक्षज्यूलाई यसलाई फर्दर एक्सन सहित के गर्न सकिन्छ भनेर सहित यसलाई समापन गर्नेछौँ। स्टिल हामीसँग 500 जना सहभागी हुनुहुन्छ। फेसबुक लाइभ जोडिनु भएको होला। फेसबुक लाइभमा केही समस्या भयो भनेर चाहिँ क्वेसन्सहरू आइरहेको छ। यद्यपि गैसो महासङ्घको फेसबुक पेजले आज काम गरेको छैन। हाम्रो चाहिँ कार्यकारी निर्देशक होम भण्डारीको पेजबाट चाहिँ लाइभ भइरहेको छ। साथीहरूले यहाँ लिङ्क सेयर गर्नुभयो भने सायद त्यहाँ उहाँहरूले पनि कनेक्ट गर्न सक्नुहुन्छ। होमजीलाई मैले आग्रह गरेँ र मैले यसपछि कपिल देव सरलाई मैले आग्रह गरेँ। धन्यवाद। पुनः नमस्कार सबैमा। क्वेसनहरू आएका छन्, कति सुझावहरू पनि छन्, केही टिपिया छु मैले, कति कभर हुन्छ। यो अहिले सिद्धिएन भने फेरि यस्तै प्रोग्राम कार्यक्रम गर्दाखेरि उसको साथीहरूले पनि ह्यान्डल गर्नुहुन्छ। क्वेसनहरू धेरै छन् भने यो सबभन्दा पहिला हामी के क्लियर हो भने यो श्रम ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जारी भइसकेपछि 75 कार्तिक 26 गते यो राजपत्रमा सूचना प्रकाशित भएको हो। सूचना प्रकाशित भइसकेपछि निजी सङ्गठित क्षेत्रमा कार्यरत श्रमिक कर्मचारीहरूलाई कोषमा आबद्ध हुन सूचित गरेको हो। त्यसकारण चाहिँ यो जुन हामी अहिले टाइम लाइनको कुरा गरिरहेछौँ, खासमा यो टाइम लाइन होइन, यो 78 असार मसान्त अगाडि कोषमा आउनेहरूको हकमा भनेर राखिएको चाहिँ स्किम हो र यो स्वाभाविक रूपमा चाहिँ यो कार्यक्रमहरू सञ्चालनमा आउँदाखेरि ट्रान्जिसनल बेनिफिट हुने गरी नै आउँछन्। अर्को चाहिँ यो लोन क्लियर गर्ने प्रोभिजनको बारेमा कुराहरू राख्नु भएको थियो। कोषले कार्यविधि संशोधन गरेर अन्य अवकाश कोषमा भएको सञ्चयको सुपदान र ऋण रकमलाई जस्ताको तस्तै कोषमा सार्ने गरी कार्यविधिमा व्यवस्था गरिसकेका छ। यो कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष मात्रै नभइकन 50 भन्दा बढी यो अवकाश कोषहरू छन्। त्यो अवकाश कोषहरूबाट ल्याउने व्यवस्था कोषले गरेका छ र स्पेसल्ली सञ्चय कोष र नागरिक लगानी कोषको सन्दर्भमा त्यहाँ ऐनमा भएको व्यवस्था अनुसार चाहिँ यो रिटायर हुँदाको बखत भुक्तानी पाउने भनेकोले हामी चाहिँ यो एउटा कोषबाट अर्को कोषमा रकम ट्रान्सफर गर्ने सन्दर्भमा पत्राचार पनि गरेका छौँ।
मलाई लाग्छ आगामी दिनमा यसले केही व्यवस्थाहरू गर्ला। अनि अर्को चाहिँ आयकर ऐनमा 88 को 1 मा भएको व्यवस्था अनुसार चाहिँ 15% कर लाग्ने भन्नुभएको छ। त्यही ऐनको मा चाहिँ यो योगदानमा आधारित स्वीकृति प्राप्त अवकाश कोषमा यो योगदानमा आधारित छ भने यो 5% ट्याक्स लाग्ने भन्ने व्यवस्था छ र सामाजिक सुरक्षा कोषमा योगदान गर्दाखेरि 5% ट्याक्स लाग्ने हो, 15% होइन भन्ने म चाहिँ क्लियर गरेँ। अब अर्को चाहिँ यो धेरैजनाले भन्नुभएको छ कोषमा उनलाई जबरजस्ती गरेको भन्ने सन्दर्भमा ऐनले अनिवार्य गरेको छ। यो सोसियल सेक्युरिटी फर अल अन्तर्गत चाहिँ यो श्रम ऐनको परिच्छेद 10 दफा 52 देखि 56 सम्म पढ्यौं भने जे जस्ता व्यवस्थाहरू श्रम ऐनले गरेको छ दफा 57 ले योगदानमा आधारित सामाजिक सुरक्षा कोष स्थापना भएर कार्यक्रम सञ्चालनमा आइसकेपछि सोही बमोजिम हुनेछ भन्ने खालको कुराहरूले ऐनले अनिवार्य गरेको छ र कोषले चाहिँ कुराहरू सुन्ने कुराहरूलाई पनि प्राथमिकता राखेको छ। कार्यविधिलाई त्यही अनुसार संशोधन पनि गरेको छ र टाइमलाइन भनेर भनेको छैन। यद्यपि कम्प्लायन्सको इस्यु हेर्दाखेरि चाहिँ त्यो अगाडि आउला। हामीले चाहिँ यो असार मसान्तमा अगाडि मात्रै आउने भनेको होइन, साउनपछि पनि आउन मिल्छ। त्यो एउटा चाहिँ क्लियर गरेँ मैले। अर्को चाहिँ हामी कहाँ यो कन्ट्रिब्युसन गरिराख्नु भएको बाजुरोबाट हो सायद, उहाँले चाहिँ यो पैसा फिर्ता कसरी पाउने भन्नुभएको छ। 2 जना उहाँकोमा जब छोडिसकेको भनेको अफिसको चिठी सहितको हामीलाई बिल पठाइदिनुहोस्, त्यसको आधारमा उहाँको ब्याङ्क एकाउन्टमा चाहिँ हामी उहाँको यहाँ जम्मा भएको पैसा ट्रान्सफर गरिदिन्छौँ। अर्को चाहिँ औषधिको दाबी सन्दर्भमा उहाँको पनि गुनासो छ। अब त्यो लोकल लेभलमा एक सरीकै इक्जाम्पल दिनुभएको छ उहाँले। हामी पनि एउटा सिस्टमलाई हामीले फलो गर्ने हो। हामीलाई एप्रुभ भएको सिस्टम भनेको स्वास्थ्य बिमा बोर्डमा जुन दर रेटहरू पास भएको छ त्यही दर रेटको आधारमा मलाई लाग्छ यो दुर्गमतिर यो स्वास्थ्य बिमा गर्नेहरूले पनि त्यही दर रेटमा भुक्तानी पाइराख्नु भएको छ। त्यही अन्तर्गत नै यसको रेटहरू हामीले चाहिँ लाई फलो गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ त्यो दर रेटको सन्दर्भमा हामीलाई स्वीकृति प्राप्त हेल्थ इन्सुरेन्स बोर्डको दर रेटलाई नै हामीले फलो गर्ने हो। अर्को एकजना यो एचआईभी संक्रमित बालबालिकाको सन्दर्भमा पनि कोषले के गर्छ भनेर प्रश्न गर्नु भएको थियो। यो संक्रमित बालबालिकाहरूको भन्दा पनि कोषमा योगदान गर्ने योगदानकर्ताहरूको कार्यविधिमा आधारित रहेर यसले सुविधाहरू प्रदान गर्ने हो। त्यो अन्तर्गत यसले गर्ने हो र मलाई लाग्छ यस्तो खालको यो जुन एचआईभीका कुराहरू गर्नुभएको छ यो सन्दर्भमा सायद गभर्मेन्टको छुट्टै व्यवस्थाहरू होला। अर्को चाहिँ विशाल भण्डारी सरले केही यो प्रश्नहरू प्लस सुझावहरू पनि राख्नु भएको थियो। त्यसमध्ये मैले केही टिपेको सन्दर्भमा यो भुक्तानी पाउने कसरी मृत्यु हुँदा भन्नुभएको छ। मृत्यु हुँदाखेरि भुक्तानी पाउने कोषमा जम्मा भएको रकमहरू चाहिँ मृत्यु दर्ता जुन चेकलिस्टहरू छ त्यो अन्तर्गत रहेर चाहिँ निवेदन दिइसकेपछि उहाँको आश्रितले चाहिँ यसको भुक्तानी लिइराख्नु भएको छ, लिनुहुन्छ। अब यो अनिवार्य व्यवस्था किन भनेर प्रश्न गर्नुभएको छ। यो धेरै ठाउँ छ। यो अनिवार्य व्यवस्थाको सन्दर्भमा यो ऐनमा भएको व्यवस्था हो। अब यो सोसियल सेक्युरिटीको इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि पनि अनिवार्य गरेर जाने खालको अभ्यासहरू देखिन्छ। मलाई लाग्छ धेरै कुराहरू त्यहीबाट यो सबैका लागि सामाजिक सुरक्षा भन्ने सन्दर्भमा यो व्यवस्था भएको देखिन्छ ऐनमा। अनि सरकारी कर्मचारीलाई किन राखिएन भन्ने सन्दर्भ छ। यो सरकारी कर्मचारीको सन्दर्भमा यो विवृत्तिभरण कोष ऐन जारी गरेर अहिले यसको जिम्मेवारी चाहिँ सञ्चय कोषलाई दिएको हो दिएको देखिन्छ भने सरकारी करार पारिश्रमिकको कर्मचारीहरूलाई कोषमा आबद्ध गराउने प्रक्रिया अगाडि बढेको छ। त्यस्तै कोषमा कार्यरत कर्मचारीहरू पनि मलाई लाग्छ छिट्टै यो सामाजिक सुरक्षा कोषकै यो कार्यक्रम योजनाभित्रहरू उहाँ यो योजनामा सहभागी हुने गरी छिट्टै सहभागी हुनुहुनेछ। अब यो ऋणका लागि 36 महिना भन्नुभएको छ। यो 36 महिनाको बारेमा यसलाई चाहिँ यो लगानी कार्यविधि सुरक्षा योजना कार्यविधिभित्रबाट यसलाई आगामी दिनमा हेर्न सकिन्छ। अब यो अनौपचारिक क्षेत्रको बारेमा यो इन्टरनेसनल प्र्याक्टिस पनि यो औपचारिकबाट सुरु गरेर त्यसैको एक्सपिरियन्सको आधारमा चाहिँ अनौपचारिक क्षेत्रमा पनि इम्प्लिमेन्टेसन गरेको देखिन्छ र हामीले पनि यो आगामी आर्थिक वर्षमा अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेकाहरूलाई पनि यो कार्यविधि यो मार्फत कार्यान्वयनमा जाने गरी चाहिँ काम अगाडि
बढाउनेछ। म यो परामर्शको बारेमा पनि कुरा गर्नुभएको छ। अर्को ऊ छ यो पर्याप्त परामर्श भन्ने सन्दर्भमा मलाई लाग्छ यो ऐनहरू आउने एउटा लामो इतिहास, यो रोजगारदाता श्रमिक प्रतिनिधिहरू विशेष गरेर ट्रेड युनियनको नेताहरू नेतृत्वमा रहेको व्यक्तित्वहरूसित चाहिँ लामो छलफल भएर ऐनहरू संविधान र यो योगदान आधारित सामाजिक सुरक्षा ऐन जारी भएको देखिन्छ। त्यसकारण चाहिँ यो परामर्श यो निरन्तर प्रक्रिया पनि हो, त्यसैलाई हामीले फलो पनि गरेका छौँ। यो सरकारी र गैर सरकारी बिच फरकको कुराहरू फेरि पनि आएको छ। यो समयको बारेमा पनि कुरा राख्नु भएको छ पुष्कर सरले। यो समय एक्सटेन्सन भन्दा नि यो समय ओपनै छ। यसमा चाहिँ समय यो यति समयभित्र सूचीकृत हुने अथवा योगदान गर्ने भन्ने कुराहरूलाई यसपटक चाहिँ तोकिएको छैन, यो ओपन छ सर यो। अनि अर्को चाहिँ यो कोषको विघटन ऐनको दफा 63ले विघटन हुन्छ भनेको छ, त्यसपछि के हुन्छ भन्नुभएको छ। यो उपदफा 2ले चाहिँ त्यसको सम्पूर्ण दायित्व यो सरकारको हुन्छ विघटन भयो भने भन्ने छ। यो विघटनको सन्दर्भमा चाहिँ अहिले बजारमा धेरै कुराहरू आउने गरेको छ। हेर्दै जाँदाखेरि यो सञ्चय कोष ऐनमा पनि ऐनको दफा 27ले पनि विघटन गर्न सक्ने भनेको छ। त्यस्तै यो माफियामा पनि त्यस्तै विघटनका कुराहरूलाई पनि राखेको छ। यो ऐनको चाहिँ एउटा फर्मेट बनाउँदाखेरि चाहिँ एउटा फर्मेटभित्रकै देखिन्छ। अब यो अप्सनको बारेमा पनि अगाडि कुरा हो, मैले ऐनमा भएका भने मलाई लाग्छ केही कुराहरू मैले भने, अब त्यस्तो केही बाँकी रह्यो भने फेरि जोडिने वाचा गर्दै अहिले भने अन्त्य गर्छु। धन्यवाद। हस्, धन्यवाद। अलिकति जस्तो एटिन्जेलको कुराहरू सुनेर अबको कार्यदिशा के हुन्छ, हाम्रो डाक्टर सुशील कोइराला को स्टियरिङ कमिटीको मिटिङ छ, त्यो भवनले साहब तपाईको। हजुर, यहाँहरू सबैलाई धन्यवाद। मलाई त लाग्छ अब यो टाइम त 2 घन्टा हो, त्यही पनि छोटो भयो जस्तो लाग्छ। धेरै क्वेसनहरू छन्। सबभन्दा पहिला त मलाई लाग्छ अब हामीले एउटा एफएक्यूज बनाउनु पर्ने देखियो। एफएक्यूज बनाएर चाहिँ साथीहरूका धेरैभन्दा धेरै क्वेसनहरूलाई चाहिँ एड्रेस गर्ने हिसाबले चाहिँ एउटा इन्फर्मेसन डिसेमिनेसन गर्न जरुरी देखेको छु, किनकि अब फेरि रेगुलर यही खालको छलफल मात्रै गर्न नि सम्भव नहोला। एक लेभल उहाँसँग भइसकेपछि हामीले एफएक्यू बनाएर वाइडली डिसेमिनेट गर्न पर्यो। दोस्रो चाहिँ अब यो संशोधन हुँदै जाने कुराहरू छन्, त्यो त गर्न हामी लबी गर्दै जानुपर्छ, एडभोकेसी गर्दै जानुपर्छ र आगामी दिनमा पनि निरन्तर रूपमा चाहिँ अब यो आवश्यक संशोधनहरूको लागि चाहिँ संयुक्त पहल अत्यन्तै जरुरी छ। त्यो गर्न चाहिँ हामी सबै मिलेर जानुपर्छ। तेस्रो चाहिँ अब नेपालको नियम कानुन नमान्ने कुरो भएन, त्यही भएर तर एज एआइएन चाहिँ इन्फर्मल नेटवर्क भएको हुनाले चाहिँ हामीले चाहिँ मेम्बरहरूलाई चाहिँ डिसाइड गर्न सक्दैनौँ। इट इज अप टु इन्डिभिजुअल मेम्बर्स होइन यो जाने कुरामा। एनजिओ फेडरेसनको हकमा चाहिँ अब यहाँहरूले बढी भन्नु होला, यहाँहरूको चाहिँ अलिक बढी सङ्गठित भएको हुनाले एउटा कलेक्टिभ डिसिसन पनि लिन मिल्छ होला सायद। हाम्रो हकमा चाहिँ अब हामीले चाहिँ एडभाइजरी दिने हो, इन्फर्मेसन दिने हो र संस्थाहरूले आफै डिसाइड गर्ने कुरा हो होइन, त्यो छ। त्यही भएर अब कति संस्थाहरू अब जाने क्रममा पनि छन्। अब यो असार डेडलाइन भनेको इम्पोर्टेन्ट कुरा चाहिँ यही के अरे तपाईँको निवृत्ति भरण योजना पेन्सनमा जाने कि उपदान लिने भन्ने कुरालाई स्किम दिएको हो। यो विषयमा हामीले एउटा एआइएनको तर्फबाट चाहिँ एउटा चिठी निवेदन पनि दिएका छौँ कि अब एक्सटेन्सन गरिदिनु पर्यो यो प्रोभिजनलाई भनेर। आज पनि हाम्रो निवेदन के हो भने सम्भव छ भने यो जुन असार मसान्त भनेको चाहिँ यो एसएसएमा जोइन गर्नलाई एन्ड डेट होइन कि जुन चाहिँ उपदान लिने अथवा पेन्सन स्किममा जाने चुज गर्ने निवृत्ति भरणमा जाने भन्ने कुरालाई हो। त्यसैले गर्दा चाहिँ कम्तीमा पनि हामीले यो पिरियडलाई एक्सटेन्सन गरिदिने यो प्रोभिजनलाई चाहिँ 6 महिना एक्सटेन्सन गर्न अनुरोध गरेका थियौँ र आज पनि फेरि अनुरोध गर्न चाहन्छु, जसले गर्दा हाम्रा संस्थाहरूलाई चाहिँ सोच्ने त्यसपछि गएर आवश्यक योजना बनाएर एसएसएफमा जोइन हुनलाई चाहिँ पर्याप्त टाइम हुन्थ्यो जस्तो लाग्छ। होइन भने अब लगातार रूपमा हामीले उठेका आवाजहरूलाई चाहिँ हामीले जोरदार रूपमा माग उठाएर नेगोसिएसन गर्दै जानुपर्छ, यही भन्न चाहन्छु। धन्यवाद। हस् दास साहब, मैले यहाँ 2टा हात उठाएको छ। अब हामी 4 बजी त सक्ने गरी तयारी गर्दैछौँ। धेरै कङ्क्रिट कुराहरू पनि आएको छ। मैले सोमनिरला सरलाई छोटो आफ्नो कुरा राख्ने हो। धन्यवाद अर्जुनजी। अनि मलाई लागेको चाहिँ अब यो कोषको सन्दर्भमा चाहिँ अब विभिन्न प्रश्नहरू पनि आए, जिज्ञासाहरू पनि के कुराहरू त साथीहरूले रेज पनि गरिसक्नु भयो। मलाई लागेको चाहिँ यो एसएसएफको आफ्नो क्ल्यारिटी नभइकन नागरिक लगानी कोष सञ्चय कोषबाट फन्ड विथड्र गर्ने कुरामा चाहिँ हामीले एसएसएफलाई अलाउ गर्नु हुँदैन, किनकि विभिन्न कर्मचारीहरूले चाहिँ आफ्नो दुःख गरेर राखेको जुन तलबाट काटेर राखेको पैसाबाट चाहिँ बालबच्चा पढाउने, घर खर्च चलाउने
र जागिर सकिए पछाडि निस्केर चाहिँ काम टार्ने किसिमले चाहिँ पैसाहरू जम्मा गरेका छन्। अब त्यो पैसाको सुनिश्चित नभइकन उहाँहरूले प्रतिफल कति दिने इन्ट्रेस्ट पनि थाहा छैन। उहाँहरूले तपाईँहरूको पैसा ल्याएर इन्भेस्टमेन्ट गर्ने हामी रिटर्न दिन्छु भन्ने कुराहरू गर्नुभएको छ, त्यो पनि क्ल्यारिटी छैन। भनेपछि यो विभिन्न कुराहरू चाहिँ एकदम अनक्लियर हुँदै हामीले चाहिँ श्रमिकहरूलाई चाहिँ तिमीहरू जबरजस्ती एसएसएफमा जाऊ र दर्ता हो भनेर चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ। र यो श्रमिकहरूले दुःख गरेर कमाएको राखेको पैसालाई चाहिँ हामी तिमीहरूको पैसा तुरुन्तै ल्याउँछौँ भन्ने कुरा चाहिँ स्वीकृति लिनुपर्छ एसएसएफले जस्तो लाग्छ मलाई है। अर्को कुरा चाहिँ एनजिओजहरूको एसएसएफमा यति धेरै समस्याहरू हुँदाहुँदै यसलाई चाहिँ यो नवीकरणदेखि लिएर विभिन्न इस्युजहरूमा दर्ता कम्प्लाइन्समा पनि यसलाई लानु हुँदैन, किनकि यसले सङ्घ संस्थाहरूको आफ्नो अटोनोमी जुन हामी आफ्नो उनीहरूले डिसाइड गर्न सक्ने कुराहरू पनि क्लियर पार्नुपर्छ र यो कम्प्लाइन्सको इस्यु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। धन्यवाद अर्जुनजी। यसपछि यहाँ केही हातहरू उठेको छ, नदोरिने गरी साथीहरूले चाहिँ राख्नु होला होइन। मैले तर त्यो बिचमा म हातमा लिन्छु र मैले अलिकति यो लामो समय काम गर्नुभएको र विशेष गरी नागरिक मुद्दामा उठाइरहनु हुने डाक्टर रेणु अधिकारीज्यूलाई मैले छोटो यो विषयमा आफ्नो कुरा राखिदिनु भएँ। मैले रेणु दिदी। धन्यवाद अर्जुनजी। यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार, धन्यवाद यो दिनुभएकोमा, समय दिनुभएकोमा। अब एउटा अघि यहाँ हामी कुरा भए जस्तै होइन, अब यो सरकारको नियम हो, सरकारको नियममा हामी जानै पर्छ होइन, त्यो त जानै पर्छ। तर जानको लागि पनि यो अलिकति अघि एउटा टर्म युज गर्नुभएको थियो, एकदमै ठिक हो क्या, तिम्रो गएनौ भनेदेखि भनेर भन्ने खालको यसरी घोक्राएर लाने भन्दा पनि एक खालको वातावरण चाहिँ हामीले कसरी बनाउने भन्ने कुराहरू, थुप्रै कुराहरू अनक्लियर छन्। खास गरी अब हेर्दाखेरि अब हाम्रो अहिले हार्ड अर्न मनी, अघि धेरै कुरा आइसकेको छ, म धेरै कुरा म राख्दिनँ यहाँनिर, त्यही अहिले आएको कुराहरूलाई नै सपोर्ट गर्छु। तर एउटै अनुरोध चाहिँ के गर्छु भनेदेखि यो असारको डेडलाइन चाहिँ अहिले सम्भव छैन, त्यसैले सोसियल सेक्युरिटी फन्डले त्यो चाहिँ एउटा अलिकति गहिरो गरेर हेर्नुपर्छ होला भन्ने लाग्छ। अर्को मेरो एनजिओ फेडरेसन र एआइएन दुइटैलाई मेरो अनुरोध चाहिँ के हो भने थुप्रैवटा मुद्दाहरू छन्, आज पनि थुप्रैवटा कुराहरू आएको छ, त्यस कारणले एउटा सानो टिम बनाएर अझै एकचोटि अलिकति लार्जर खालि फेडरेसनको चेयरहरू मात्रै भए पनि लार्जर सोसाइटी फेरि एकचोटि अझै डिस्कसन गर्ने हो कि, किनभने अहिलेको डिस्कसनले कस्तो लाग्यो भने एनजिओ फेडरेसनले पनि रिपिटेडली कुरा गरेको छ जो हामी सबैलाई रिप्रेजेन्ट गर्छ, एआइएनले पनि धेरैचोटि कुरा गरेको छ जसले अर्गनाइजेसनहरूलाई रिप्रेजेन्ट गर्छ। तर त्यति हुँदै पनि चाहिँ अझै पनि थुप्रैवटा कुराहरू छन् जुन कुराहरूमा क्ल्यारिटी जरुरी हुन्छ। त्यस कारणले मेरो रिक्वेस्ट एनजिओ फेडरेसनलाई एकचोटि हामीभित्र पनि फेरि एकचोटि हामी अझै जाउँ, एसएसएफलाई रिक्वेस्ट असार मसान्तलाई अहिले त्यो डेडलाइनलाई एक्सटेन्ड गरौँ होइन, हामी जान्छौँ, हामी जान पर्छ, डेडलाइनलाई एक्सटेन्ड गरौँ। र सोसियल वेलफेयर काउन्सिलको हाम्रो सदस्य सचिवज्यूले पनि कुरा गर्नुभएको थियो, हामी फेरि एकचोटि सोसियल वेलफेयर काउन्सिलसँगै पनि एकचोटि फेरि बस्नुपर्छ होला भन्ने मलाई लाग्छ। म लामो कुरा अहिले राख्दिनँ अर्जुनजी, किनभनेदेखि धेरैवटा क्वेसन क्ल्यारिटी छैन, तर कम्तीमा हामीले एउटा सानो टिम बनाएर अझै गहिरो गरेर इन्टरेक्ट गरेर 1-2 महिनाको टाइम लिएर अनिखेरि सोसियल सेक्युरिटीमा जाँदा फन्डमा जाँदाखेरि अलि हामी सबैलाई चित्त बुझाउन सक्थ्यौँ कि होइन भने एकदमै राइटली अघि एकजनाले भन्नुभएको थियो एनजिओहरूमा हामीलाई काम गर्ने मानिसहरू नै नपाउने खालको स्थिति हुन्छ। हेर्नुहोस्, हामी जुन भोलिन्टियरिजम हामीले भन्छौँ, हामी कम्युनिटीमा जान्छ, हामी लो पेड हिसाबले हामीले काम गरिरहेका हुन्छौँ, त्यहाँ त्यो लो पेडबाट पनि त जबरजस्ती यदि हामीले फोर्सफुल्ली के यसरी गर्नु पर्यो भनेदेखि चाहिँ हामीलाई गाह्रो हुनसक्छ। त्यसैले एकचोटि अझै गहिरो छलफल गरौँ, अर्को पनि मिटिङ गरौँ भन्ने अनुरोध गरेँ मैले। एसएसएफलाई चाहिँ समय दिनको लागि पनि अनुरोध गरेँ। थ्याङ्क यू अर्जुनजी। मेरो धन्यवाद। श्रिया कार्कीले हात उठाउनु भएको छ, श्रिया कार्की। अब हामी धेरैजना लिँदैनौँ, केही कङ्क्रिट कुराहरू छ भने श्रिया कार्कीलाई अनुरोध गर्नु। अब सकेसम्म छोटै गर्छु।
सम्पूर्णलाई फेरि पनि न्यानो अभिवादन। मेरो प्रश्न भनेको चाहिँ जुन अवकाश पछिको जुन 5% को क्ल्यारिटी छ त्यही पनि त्यसमा हामीले डबल ट्याक्स किन तिर्ने, एउटा हामीले अलरेडी 1% ट्याक्स पहिल्यै तिर्छौँ भने फेरि 5% ट्याक्स किन, एउटा। अनि दोस्रो कुरा भनेको यो उपदान र अवकाशकोमा जानलाई चाहिँ हामीले जबरजस्ती यो 6 दिनको ऊ चाहिँ राख्नु हुँदैन होला, किनभने जुन अर्गनाइजेसन भर्खर रजिस्टर भएको छ अथवा 1 वर्ष पहिला रजिस्टर भएको अर्गनाइजेसनहरूलाई अहिले सञ्चय कोषले पनि लिएको छैन भनेपछि डेफिनेटली हामी एसएसएफमा जानुपर्छ भने उपदान र पेन्सनको कुरालाई चाहिँ हामीले टाइम फ्रेमलाई चाहिँ अघि भने जस्तै गरेर हाम्रो एएनको सरले भने जस्तै गरेर टाइम फ्रेमलाई चाहिँ हामीले बढाउनै पर्छ। 1-2 महिना भन्दा पनि आई थिङ्क 6 मन्थ चाहिँ हामीले बढाउनु पर्छ। जबसम्म हामी क्ल्यारिटी हुँदैन भने हामीले दुःख गरेको पैसा चाहिँ हामीले कसरी इन्भेस्ट गर्ने भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ होला, किनभने यसले धेरै कुरालाई क्ल्यारिटी नै दिएको छैन क्या। यो स्वास्थ्यको लागि मात्रै नभइकन म अलिकति पैसा कमाउँछु र म रेन्ट त्यसबाट तिर्छु भनेदेखि त्यसमा कसरी चाहिँ एसएसएफले मेरो सुरक्षाको कुरा गर्छ भन्ने कुरा चाहिँ बोलेको छैन। त्यही भएर यसलाई चाहिँ अलिकति क्ल्यारिटीको हिसाबमा लगेर टाइम फ्रेम चाहिँ बढाउनु पर्छ होला, किनभने टाइम फ्रेमको चाहिँ हामीले एज सुन एज पोसिबल डिसिजन गर्नुपर्छ होला। होइन भने डिसिजन भएन भने चाहिँ के हामी सबै पेन्सनमा नै जानुपर्ने हो कि के हो भन्ने कुरा चाहिँ क्ल्यारिटी छिटो आयो भने चाहिँ बेटर होला कि जस्तो लाग्छ मलाई। धन्यवाद। उठेको कुराहरूलाई नजोड्नु होला, यो समयको कुराहरू आइसकेको छ धेरैतिरबाट। मेनु केही छुटेको छ भने मात्रै राख्नु होला। म चाहिँ अब आइसकेको कुराहरूलाई चाहिँ दोहोऱ्याउन चाहन्न, किनभने जति पनि इस्युहरू आएको छ सायद एसएसएफले यसलाई एड्रेस गर्छ होला भन्ने आशा नै लिएको छु। होइन, मलाई चाहिँ एउटा मनमा लागेको क्वेरी भनेको चाहिँ मेरो अहिले यो काम गरिरहेको अर्गनाइजेसन भनेको चाहिँ मेरो 9 अर्गनाइजेसन हो। यहाँभन्दा अगाडि चाहिँ मैले 8वटा अर्गनाइजेसनको चाहिँ आफ्नो पिएफ सिआइटीको पैसाहरूले चाहिँ मेरो आफ्नो विभिन्न व्यवहारहरू मिलाउँदै यहाँसम्म आइपुगेको छु। मानौँ म असार मसान्तभन्दा अगाडि नै इनरोल भएँ एसएसएफमा भने चाहिँ यदि म भोलि 10औँ अर्गनाइजेसनमा गएँ भने त म यहाँबाट त छोडेको अवस्थामा त्यो पैसा पाउने चाहिँ हो जस्तो लाग्यो अघिको बुझाइमा। तर म 10औँबाट 11औँमा गएँ भने म असार मसान्तभन्दा अगाडि नै इनरोल भएको भन्ने कुरा नै काउन्ट भएर मैले 11औँको पनि पैसा 12औँको पनि पैसा झिक्दै अगाडिको जस्तै प्र्याक्टिस गर्न पाउँछु अथवा के हुन्छ यसमा व्यवस्था भन्ने चाहिँ थाहा पाउनु मन लागेको। हस्, थ्याङ्क यू। धन्यवाद। श्याम उपाध्यायज्यू, नदोहोरिकन केही नयाँ कुरा छ भने राखिदिनु होला। हजुर, अब यसमा चाहिँ नि तपाईँको नदोहोऱ्याउँ। अब हाम्रो एनजिओ सेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि जुन खालको यसको नेचर छ नि त्यो नेचर अनुसार चाहिँ नि यो पेन्सन योजनामा जानलाई चाहिँ धेरै नै अप्ठ्यारो देखेको छु मैले। त्यसो भएको हुनाले चाहिँ नि ओपन इन्ट्री र ओपन एक्जिट जुनसुकै बेला इन्ट्री हुन सक्ने र जुनसुकै बेला एक्जिट हुन सक्ने व्यवस्था चाहिँ गराउनको लागि हामीले प्रयास गर्नुपर्छ। त्यो भयो भने अलि एक हदसम्म समाधान हुन्छ यो। होइन भने चाहिँ यो अप्ठ्यारो छ, किनभने अब 2 वर्ष 3 वर्षको प्रोजेक्टमा चाहिँ तपाईँको काम गर्यो, अब पेन्सन योजना पेन्सनको लागि कुरेर बस्यो भन्दाखेरि त त्यो पैसा गएकै सरह भयो नि त। किनभने लामो समय कुर्नु पर्दाखेरि त भ्यालु अफ मनी पनि चाहिँ तपाईँको त्यो त गएकै सरह हुन्छ। त्यसले यो कुरामा पनि हामीले विचार गरेर गर्नुपर्छ होला। हामीले चाहिँ नि तपाईँको यो हाम्रो ओपन इन्ट्री र ओपन एक्जिट यो चाहिँ कन्टिन्यू हुनुपर्छ। मैले अब कृष्ण अन्तिम कृष्ण दुबेज्यू मेरो एउटा जिज्ञासा र एउटा सजेसन पनि छ एसएसएफलाई। एउटा जिज्ञासा मेरो कस्तो हो भन्ने जस्तै अब हामीले अलरेडी हाम्रो स्टाफको त इन्सुरेन्स गरिसकेका छौँ, होइन, हामी उसमा आबद्ध छौँ। तर के त्यो पैसा घटाएर अब फेरि हामीले त्यो पैसा सहितको 31% दियौँ भने त्यो दोहोरिन जान्छ इन्सुरेन्सको रकम। त्यो घटाएर दिन मिल्ने हो कि होइन, जम्मा गर्नुपर्ने हो कि होइन, जस्तै डिसेम्बरसम्मको लागि। एउटा त्यो मेरो अलिकति म क्लियर हुन चाहेको। अर्को जस्तो साथीहरू त्यसपछि आउनुभयो, मानौ कि असाढपछि जो साथी इनरोल हुनुभयो उहाँहरू चाहिँ अब नयाँ साथीहरू आउँदै जानुहुन्छ। उहाँहरूको हकमा फेरि रिटायरमेन्ट फन्ड यो पेन्सन फन्ड फेरि चुज गर्न पाउने कि नपाउने, होइन, त्यो एउटा अब अहिलेको हिसाबले हेर्दाखेरि त नपाउने नै हो जस्तो लाग्छ। तर त्यसलाई चाहिँ ओपन गर्नुपर्छ मेरो विचारमा, किनभने हाम्रो सर्टेन हुँदैन। धेरै साथीहरूले भनिसक्नुभयो। एउटा त्यो मेरो सजेसन भनेको कि ओपन गर्नुपर्छ। जति बेला आइएनजिओमा कार्यरत साथीहरू आउनुहुन्छ उहाँहरू काम गर्नुहुन्छ, रिटायर भएपछि संस्था छोडे बित्तिकै पैसा पाउनुपर्छ उहाँहरू। त्यो एउटा। अनि अर्को चाहिँ एउटा मेरो एकदमै सजेसन चाहिँ हुन्छ, अब होला कि नहोला, 31% चाहिँ अलिक बढी नै भयो। एउटा अहिलेको हेर्दाखेरि जति जुन तलबमान छ, जुन स्केल छ, त्यो हिसाबको आफ्नो कमाइको 31% लगेर त्यो सञ्चित गर्न सक्नु भनेको धेरै ठुलो
कुरा हो। त्यस हिसाबले यसलाई अलिकति पर्सेन्टेजमा पनि यदि कम्प्रोमाइज गर्न मिल्छ अथवा कुनै सहुलियत गर्न मिल्छ भने मेरो एसएसएफलाई सजेसन मात्र हो। यति मात्रै भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। अब मैले यो चाहिँ कपिल देव सरलाई फेरि दिनुभन्दा पहिला यहाँ हामीसँग चाहिँ बसिरहनु भएछ, विशेष गरी लामो समयदेखि यो सामाजिक क्षेत्रमा काम गर्नुभएको आदरणीय डाक्टर गौरीशङ्कर लाल दासलाई अन्तिम उहाँको चाहिँ यो आजको यो उसको क्वेसन गर्ने उहाँलाई मैले राखेको छु। उहाँ चाहिँ ज्येष्ठ नागरिक महासङ्घको सल्लाहकार पनि हुनुहुन्छ। आदरणीय दाइलाई अलिकति केही कुरा राखिदिनु गरे। हजुर दाजु अनम्युट गरेर बोल्नु होला। हजुर अब बोल्नु भयो। सबैलाई मेरो नमस्कार छ र एनजिओ फेडरेसनलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यो धेरै महत्त्वपूर्ण क्वेसन छ। अहिले यो समाज सुरक्षा कोषले जुन प्रोभिजन गरेको छ त्यो सबैले जान्नुपर्ने। अब हाम्रो चाहिँ जति यो छन् एनजिओजहरू सिएसओजहरू सबैको यो साझा कन्सर्न हो। सबैले चाहिँ अब कुरा के छ भने अब कुनै एनजिओले चाहिँ 6 महिनाको लागि प्रोजेक्ट पाउँछ, कुनै 1 वर्ष लागि, कुनै 5 वर्ष लागि। अब यिनीहरू टेम्पोरेरी कर्मचारी जस्तो हुन्छ, यिनीहरूको के व्यवस्था हुन्छ त्यो एउटा विचार्ने कुरो चाहिँ मैले लागेको छ। सरी टाइम लाइनको बारेमा त अब फ्री एन्ट्री एन्ड फ्री एक्जिट त्यस्तो हुनुपर्ने, त्यस्तो चाहिँ मलाई लाग्छ। त्यो कुनै बाइन्डिङ नहुनुपर्ने त्यो एउटा चाहिँ विचार्ने कुरो हो। अब धेरै कुरो त आइसकेको छ, मैले धेरै बोल्ने चाहिँ छैन। र गेवालीजीलाई र सुशीललाई सबैलाई चाहिँ धेरै धन्यवाद दिएको। धन्यवाद। हस् दाइ, धेरै धेरै धन्यवाद। एउटा क्वेसन छ भनेर मानवाधिकार एलायन्सका उपाध्यक्ष विदुर सुवेदीले भन्नुभएको छ। एउटा 1 मिनटमा आफ्नो क्वेसन राख्नु होला। ओके, थ्याङ्क यू अर्जुन सर। सबैजनालाई म हार्दिक अभिवादन गर्छु। मैले यो मेरो कन्सर्न चाहिँ के हो भने हामी सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरू अलिकति बढी मानव अधिकारको वकालत गर्छौँ, फन्डामेन्टल फ्रिडमको कुराहरू गर्छौँ। अनि हेर्दै जाँदा यो ऐनसँग सरोकार राख्ने विषय मात्र चाहिँ सामाजिक सुरक्षाको कोषको विषय सामाजिक सुरक्षाको होइन रहेछ। यो हाम्रो श्रमिकको फन्डामेन्टल राइट्सको विषय रहेछ कि हाम्रो यो मौलिक हकको श्रमको हकको 2 नम्बरमा हेर्नुभयो भने प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर चाहिँ त्यो प्रावधान छ। त्यसो भन्दाखेरि मेरो चाहिँ सामाजिक सुरक्षा कोषसँगको अनुरोध के हो भने यो चाहिँ बाइन्डिङ चिज हो कि फन्डामेन्टल राइट्समा राखेपछि त हरेक श्रमिकले म यो देशमा सुरक्षित छु भन्ने अनुभूति त गर्नु पर्यो नि। त्यसो भन्दाखेरि यो श्रम ऐनसँग पनि जोडिएको विषय भयो। श्रम ऐनको त्यो सप्लिमेन्ट्री हिसाबले सोसियल सिक्युरिटी फन्ड त्यो इन्टरलिङ्केज भयो। त्यसै त यो फन्डको कार्यशैलीले हरेक श्रमिकहरूको सुरक्षालाई ग्यारेन्टी गर्ने अभिभार त अहिले यो फन्डको देख्यो नि त। त्यसो भन्दाखेरि त्यसको कार्यशैलीहरू प्रोभिजनहरू चाहिँ इजी हुनु पर्यो, रिलायबल हुनु पर्यो, मान्छेले रियलाइज गर्ने खालको हुनु पर्यो, महसुसको लेभलमा जानु पर्यो हामी सिक्योर छौँ भन्ने। त्यसो भन्दा तपाईँ हामीले एसएसएफले गरेका हरेक कामहरू कम्पेरिटिभली हामीले प्र्याक्टिस गरेको 2-3टा एरिया भयो। एउटा बिमामा हामी सेक्युरिटीको कुरा गर्छौँ, अर्को कर्मचारी सञ्चय कोषमा गर्छौँ, अर्को नागरिक लगानी कोषमा गर्छौँ होला। यो 3टा भन्दा चाहिँ अब्बल तरिकाको प्रोभिजनहरू ल्याउनु पर्यो। त्यसै प्रोसिड्युरलाई अत्यन्तै माइन्युटली इजी बनाउन जाउँ र हामी संस्थाहरू चाहिँ यसको वकालत गर्नेहरूले फेरि एकचोटि डिस्कोर्स गरौँ हामीलाई कसरी कम्फर्टेबल हुन्छ भनेर। र अर्को सरकार आउँदा हट्छ कि भन्ने कुराहरू यो होइन, देखिएन। कुनै पनि सरकारले यसलाई हटाउन सक्दैन। 2/3 मेजोरिटीले कन्स्टिट्युसनले चेन्ज गर्नु पर्यो। त्यसो भए हामीले यो हाम्रो चाहिँ अनिवार्य दायित्व भएको हुँदाखेरि हामी रोजगार सिर्जना गर्ने सोसियल सेक्टरको संस्थाहरूले पनि एकचोटि बसेर छलफल गरौँ फेरि। र एसएसएफलाई लिड गर्ने साथीहरूले चाहिँ यो प्रोसिड्युरल हो, ऐनमा छ भन्ने किसिमले नजाउँ, फन्डामेन्टल राइट एस्योर हुने गरी यहाँहरूको चाहिँ काम गर्ने शैली, तरिका, विधि, पद्धतिहरू हुँदै जाउँ। यो चाहिँ हाम्रो आग्रह हो। मैले यति नै कुरा राखेँ अहिले। धन्यवाद। हस्, धन्यवाद। यसपछि मैले अहिलेसम्म उठेका केही कुराहरू सम्बोधन गर्ने भनेदेखि कपिल देव सरलाई मैले आग्रह गरेँ। अर्जुन सर, पछिल्लोमा धेरै छैन विदुर सुवेदी सर र डाक्टर गौरीशङ्कर लाल दासजीले जुन कुराहरू राख्नुभयो
मैले त्यसलाई एकदम मनन गरेँ। धन्यवाद। यो केही कुराहरू मैले नोट गरेँ। यो डबल ट्याक्स 5% किन भन्नुभएको छ, होइन, यो क्लियर हो। 5 लाख अथवा त्यो 50% जुन कम हुन्छ त्यसमा ट्याक्स नलाग्ने र त्योभन्दा बढी भयो भने तपाईँको चाहिँ टोटलमा 2.5 हो। यो सोसियल सेक्युरिटीमा आएर लाग्ने ट्याक्स होइन। मैले यति मात्रै क्लियर गरेँ। अवकाश कोषबाट झिक्दाखेरि सञ्चय कोष र उपदानको रकम हामी तलबाट डाइरेक्ट इन्क्यास गर्दैनौँ। यो डिपोजिट गरेको एमाउन्टहरूमा लाग्ने प्रोभिजन हो, त्यही प्रोभिजन यहाँ भएको हो। यो ओपन यो इन्ट्री चाहिँ यो एनजिओ आइएनजिओ सेक्टरको चाहिँ प्रोभिजनहरू हाम्रो जब नेचर यस्तो छ, यो ओपन भयो हुन्थ्यो भन्नुभयो। मैले यसलाई नोट मात्रै गरेँ, अरू केही पनि भनेन। योभन्दा अगाडि नै इन्सुरेन्स गरेको छ, अब के गर्ने भनेर भन्नुभएको छ अघि। अब त्यो औषधि उपचारको यो 3 महिना पछि मात्रै इफेक्टिभ हुने हुँदाखेरि यहाँले गर्नुभएको अगाडिको चाहिँ कन्टिन्यू गर्दा हुन्छ। र कन्ट्रिब्युसन सुरु गरेका मितिदेखि दुर्घटना, अशक्तता र आश्रित परिवार सुरक्षा योजना चाहिँ इफेक्टिभ हुन्छ। त्यसपछि पनि यो आषाढ पछि आउनेको रिटायरमेन्ट ओपन भन्नुभएको छ, यसलाई मैले नोट मात्रै गरेँ। अनि 31% बढी भयो भन्नुभएको छ, 31% भएको सुझाव हो भन्नुभयो। मैले यसलाई चाहिँ अहिले सुझावको रूपमा मात्रै लिएँ। मलाई लाग्छ यति नै हो पछिल्लो समय। हस्, धन्यवाद। धन्यवाद। अब यहाँ धेरै सुझावहरू आएछ, सायद हुम्जीले नोट पनि गर्नुभएको छ र अघि समाज कल्याणको सहसचिवले भने जस्तै एआइएनको अध्यक्षज्यूले भने जस्तै र यहाँ साथीहरूको सबै कुरा अनुसार हामी कङ्क्रिट एउटा चाहिँ अझै गत वर्ष जुन यहाँलाई सुझाव दिएका थियौँ, बसेरै छलफल पनि गरेका थियौँ र मन्त्रीज्यूकै संयोजकमा एउटा सम्झौता पनि भएको थियो यसलाई सुधार गर्ने भन्ने कुरा। र गैर महासङ्घ, समाज कल्याण परिषद, विशेष गरी एआइएनले दिएका सुझावहरू धेरै समेटिएका छन्। यद्यपि अझै पनि धेरै क्वेसन्सहरू छन् साथीहरूको भन्ने कुरा यहाँले अवश्य नै बुझ्नुभयो। र किनभने अघि महासचिवले जुन उठान गर्नुभयो कि हाम्रो चाहिँ कार्यशैली अब अलिकति फरक हुने र यो प्रोजेक्टको अवधि अनुसार जबको नेचर पनि त्यही अनुसार हुने हुनाले अलि यसका सेवा सुविधाहरू बढाउनुपर्छ भन्ने। यद्यपि सबैको धारणा के भने सरकारले लिएको यो जुन एउटा चाहिँ इन्फर्मल सेक्टरलाई समेट्ने, विशेष गरी सङ्घ संस्थालाई समेट्ने, सबैलाई समेट्ने जुन एउटा चाहिँ एउटा अभियान लिएको छ, त्यसमा सबै हौसेकै छौँ, खुसी नै छौँ र यसमा जान चाहन्छौँ। यद्यपि यसलाई अलिकति गैर मैत्री होस् भन्ने मात्रै बुझाइरह्यो। अहिलेसम्मको छलफलबाट त्यही बुझ्यो। र यदि कुरा राखिसकेपछि अब मैले यसमा धेरै भनिरहनुभन्दा अब धेरै अझै साथीहरूको चाहिँ धेरै क्वेसन्सहरू होला, क्वारिजहरू होला, धेरै महासङ्घको अध्यक्षहरू हुनुहुन्छ यहाँ। र मैले चाहिँ आज यो अलिकति इन्टरेक्टिभ बनाउने भएको हुनाले यो छलफल गर्नका लागि मैले ह्यान्ड रेजको प्रावधान राखेँ। अब केही सुझावहरू छ, क्रिटिकल क्वेसन्सहरू छ भने विशेष गरी महासङ्घको अध्यक्षज्यूहरूलाई मैले आग्रह गरेँ। अब धेरैजना भएकोले मैले नाम लिन अहिले सकिनँ, नभए मैले चितरामजीलाई मैले चाहिँ समापनको लागि आग्रह गर्छु। केही छ हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ धेरैजना, मैले नारायण गेवाली सर देखेको छु, राजेन्द्र अर्याल सर देखेको छु, अरू धेरैजना हुनुहुन्छ, भक्त विश्वकर्मा हुनुहुन्छ। यहाँहरूको केही धारणा छ भने छोटोमा राखिदिनु होला। धेरै कुराहरू त आइसकेकै छ क्यारे, फेरि छलफल गर्नै पर्ने देखियो। के छ त्यसो भए अब यसो गरौँ, अब समयको प्रावधानको हिसाबले पनि अब अलिकति ढिला भइसक्यो हुनाले अहिलेसम्मका आएका कुराहरूलाई सम्बोधन गर्दै चाहिँ र अब आगामी कार्यदिशा सहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन म जितराम लामा सरलाई आग्रह गर्छु र मलाई पनि बिदा दिनका लागि म हार्दिक आग्रह गर्छु। र सबैले यो छलफलमा भाग दिइदिनु भयो र मलाई यो सहजीकरण गर्नका लागि सहज बनाइदिनु भयो। करिब करिब 500 जना चाहिँ जोडिनु भएको छ देशभरिबाट। सबैलाई म गैर महासङ्घको उपमहासचिव अर्जुन भट्टराई पनि तर्फबाट म चाहिँ धन्यवाद दिन चाहन्छु र बिदा पनि माग्छु। र मैले यो फ्लोर मैले जितराम सरलाई हस्तान्तरण गरेँ। हस्, नमस्कार।